हाम्रो पासुबाले राखिदिनु भयो। र प्रिय जति पनि तपाईँले हेर्दै हुनुहुन्छ मान्छे यही हो, जे पनि सुन्नु भएको छ र देख्नु भएको छ मान्छे यही नै हो। र जति बेला त्यस्तो कुराहरू आज प्रभुले मलाई ट्र्यापमा परेको बेलामा मेरो जीवनबाट आज प्रभुले जे पनि कामहरू गर्नुभयो मेरो प्राय साथीहरूलाई थाहा पनि छैन। एकदमै धेरै त्यो बितेर गएको अनि मेरोमा त्यस्तो प्रुफहरू फोटोहरू केही पनि छैन, केही पनि छैन। अनि 7 जना मध्ये त 4 जना त प्रभुको घरमा प्रभुलाई पाएर बित्यो। अहिले 3 जना स्टिल छ। तपाईँ यहाँ मबाट आउँदा हुन्छ। सिक्किममा कहिले भिजिट गरिदिनु भयो भने हजुरलाई भेटघाट गराइदिनेछु है त। र प्रभुलाई महिमा होस्। र अब त्यो मैले भन्नु पर्दैन, हजुरले त्यहाँनिर मेरो छोटो छोटकरीमा तपाईँले त्यहाँनिर मेरो के छ भने अलिकति टेस्टमनीहरू लाइभ टेस्टमनीहरू त्यहाँनिर पाउनुहुन्छ। र अनि अर्को कुरा तपाईँको मेरो अलिकति विवाहबारीको कुराहरू पनि मैले त्यहाँनिर अलिकति उयो भएको छ, त्यहाँनिर हेर्दा हुन्छ कस्तो प्रकारले मेरो विवाह भयो भन्ने कुराहरूलाई पनि। र यस्तै छ। र म त्यो कुरोमा प्रायले सुनिसक्नु भयो होला, त्यो अब भनौँ फेसबुक पेजतिर पनि अनि युट्युबतिर पनि तपाईँले पाउनुभयो होला। र युट्युबमा पनि तपाईँले त्यहाँनिर मेरो नाम कति त्यहाँ मैले बोलेको छु, 9 मिनट 10 मिनट 11 मिनट। तर मैले त्यहाँ कहिले मेरो पिक्चर मेरो फोटो मैले लगाएको छुइनँ, कहिले पनि लगाएको छु। तर सब्जेक्ट वाइज तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि सब्जेक्ट जुन कुरो भनेको छु अनि त्यही नै त्यहाँनिर फोटो पनि त्यस्तै प्रकारले लागेको छ। मेरो फोटो त्यहाँ छैन अनि मेरो नाममा त्यहाँनिर हुँदैन। तपाईँले मेरो इपिसी भनेर क्लिक गर्नुभयो भने मात्रै त्यहाँनिर मलाई पाउनुहुन्छ। अनि अन गर्नुभयो भने अनि म भित्र बोलेको तपाईँले पाउनुहुन्छ। र अनि एकदमै बेसी भनेको 11 मिनट बोलेको हुन्छु म त्यहाँनिर। यसरी त्यहाँनिर अझै पनि तपाईँले धेरै जानकारी त्यहाँनिर पाउन सक्नुहुन्छ। त प्रिय आज म हिजो नै यहाँबाट तपाईँको एउटा इपिसिएस भन्यो र हिजै नै 2 जग्गा हिजो नै 2 चोटिको सेवकाई भयो त्यहाँनिर। अनि ठुलो एउटा के छ भनेदेखि चाहिँ ड्रग्स एडिक्टहरू आज त्यहाँनिर ल्याइरहेको थियो। धेरै अप्ठ्यारो स्थितिमा पुगेकाहरू र धेरै छुटकारा र अनि के गर्नुभयो प्रभुले चङ्गाइको काम गर्नुभयो। र प्रभुलाई महिमा होस्। अनि आज चाहिँ उहाँहरूको इपिसिएस अथवा सेनाईको चर्चमा आज भिडभाडको साथमा आज के छ भनेदेखि चाहिँ आज मानिसहरू आज छुटकारा प्रभुबाट छुटकारा मबाट होइन, म त जस्ट तपाईँको भाइ हो। अनि तपाईँ भन्दा पनि म सानो मान्छे हो र जस्ट बोलिदिने मात्र हो। अनि मेरो कति अब मेरो के छ भने के छ पास्टर अति आदरणीय हाम्रो पास्टर साइमनज्यू पनि त्यहाँनिर हुनुहुन्छ, साइमन साम्पाङ। उहाँ एकचोटि यो ठाउँमा उहाँको साथीहरू लिएर आउनु भएको थियो, धेरै अघिको कुरा। तर उहाँलाई पनि मेरो बारेमा यस्तो कुरो कतिवटा कुरो थाहा पनि छैन बिचरालाई। अनि मैले भन्ने मौका पनि पाएको थिएन। अनि मेरोमा त्यस्तो साधनहरू केही पनि थिएन। यो त जस्ट भर्खर यो चाहिँ रिलिज गरिदिएको छ त्यहाँनिर। र प्रिय यस कारणले गर्दा साधन नहुनु पनि अब ठुलो कुरो। तर मेरो चाहिँ उस्तो विश्वास थियो कि प्रभुले चाहिँ आज यो कुरो बिर्सिनुहुन्न। अनि प्रभुले चाहिँ माथिबाट खिचिरहेको छ मेरो सेवकाईको सम्बन्धमा, मेरो जीवनको बारेमा सबै कुरो उहाँले खिचिरहेको छ। एक दिन लाखौँको बिचमा प्रभुको त्यो राज्यमा आज त्यहाँनिर मेरो भिडियो हुनेछ होइन। मलाई त्यो विश्वास भएर अनि मैले यस्तो कतिवटा कुरो टेक्नोलोजीको कुराहरू अब यो क्यामेरा मेरोमा केही पनि थिएन। घरबाट खेदिएको लखरिएको मान्छे अनि उसको घरमा भनौँ कुनै प्रकारको पहिला टेक्नु नदिएको अनि भेटी अफरिङ चढाउनु पनि मलाई गाह्रो पर्थ्यो। अफरिङको भाँडाहरू आउँथ्यो धेरै ठाउँमा। अनि चढाउँदाखेरि मैले कागजमा लेखेर चाहिँ यो सम्पूर्ण जीव चाहिँ मैले तपाईँलाई अर्पण गरेको हजुरको सेवकाईको लागि निम्ति भनिकन मैले यो भेटीको भाँडोमा चाहिँ लेखेर राख्थेँ। मैले त्यो दिन्थ्यो। जब भेटीको त्यो अफरिङको भाँडो आउँदै चाहिँ मेरो दिल एकदमै के छ हृदयमा साह्रो मलाई उकुस मुकुस हुन्थ्यो, सास बन्द होला जस्तो हुन्थ्यो मलाई। तर त्यसरी मैले हाल्ने गर्थ्यो। मेरो कलेज लाइफमा पनि मैले त्यसरी नै हाल्ने गर्थ्यो। अब के छ भनेदेखि चाहिँ त्यस्तो मान्छेको चाहिँ कहाँनिर यस्तो साधन हुने हो होइन। साधन कहाँ थियो त, केही थिएन। प्रिय मलाई कसैले पढायो, घरबाट त आउट। अनि मलाई कसैले पढायो,
जो प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले मेरो गवाई सुनिसके पश्चात यो व्यक्ति चाहिँ आज साधारण व्यक्ति होइन रहेछ, यो चाहिँ परमेश्वरलाई पुरा जीवन दिएको छोरा रहेछ भनेर त्यो प्रिन्सिपल साहब अहिले प्रभुमा सोध्नुभयो। उहाँले मलाई के गर्नुभयो, धेरै मेरो पढेको खर्चहरू उहाँले तिर्नुभयो र प्रभुलाई महिमा होस्। र यसरी प्रिय आज 1984देखि चाहिँ आज प्रभुले मलाई चुन्नु भएको, त्यही सब यसरी अनम्युट चाहिँ हजुरले गरिदिइरहनुहोस् है। र यस्तो कहिले हुँदैन हतपत, कहिले कहिले चाहिँ जब म प्रभुको नाउँलाई उचाल्न चाहन्छु अनि उहाँको शक्तिको कुरा गर्न लाग्छु, दुष्टले मलाई धेरै जग्गा यसरी ल्याउँछ क्या त बाधाहरू, तर कोही बात छैन। र हजुरले त्यहाँनिर एक्सेस चाहिँ दिँदै गर्नु होला हजुर, त्यसरी काटियो भने चाहिँ। त ओके, त प्रिय यस्तै प्रकारको आज म त्यो व्यक्ति हो र प्रभुलाई महिमा होस्। र अहिले पनि तपाईँको त्यो जग्गाबाट म आउँदै गरेको, मैले लुगा पनि बदली गर्नु भएको थिएन, जस्ट म आइपुग्दाखेरि प्रोग्राम सुरु भइराखेको थियो है त। र अनि एक मग चिया पिएर म यहाँनिर हजुरको बिचमा छु र प्रभुलाई महिमा होस्। त अनि प्रार्थनामा याद गरिदिनु होला, भोलि चाहिँ 11 तारिक, यहाँको 11 तारिक हुन्छ इन्डियाको। भोलि चाहिँ म तपाईँको मधेस अनि भुटानको गेटसम्म पुग्ने मेरो प्लान। अनि अर्को कुरो, यस कारणले निस्किँदैछौँ हामी, प्रभुले हामीलाई धेरै अघिदेखि दिएको दर्शन, त्यो बोझ भिजन र बर्डन अनुसार आज के छ भने एउटा जग्गामा त बोल्नु पर्छ, तर हामी विशेष गरिकन निक्लेको चाहिँ भोलि हामी हस्बेन्ड वाइफ हामी निस्किँदैछौँ। प्रिय प्रार्थनामा याद गरिदिनुहोस्, धेरै यस्तो सेवकाई गर्दै हिँड्दाखेरि चाहिँ आज मैले गरिब नानीहरू धेरै देखेको छु, लुगा राम्रो छैन, अनि बढ्दै गरेको जवान छोरीहरू आज उनीहरूको अङ्गभित्रको अङ्ग देखिरहेको छ, उनीहरूको लुगाहरू च्यातिएको। अनि यति बेला यहाँ बहुतै जाडो भइराखेको छ, जाडो सुरु भयो, अनि उनीहरू आज बोरा, चामलको बोरा ओढेर आज सुतेको, कतिजना अब दाउरा मात्रै बालेर सुतिरहेको, तातो लुगा नभएकोले गर्दा आज खानु राम्रो छैन उनीहरूको। अनि म आदिवासीको बिचमा हामी दुईजना भोलि हामी 3-4 दिनको लागि हामी निस्किँदैछौँ र जे पर्ला पर्ला, अनि प्रभुले जे कुरो जुटाउँछ उनीहरूको साथमा बसेर केराको पत्तामा बसेर होइन, मजाले केराको पत्तामा भातहरू खाने, उनीहरूलाई खिलाउने। आज यो एउटा प्रभुले यो 2021मा दिएको आज बोझ, यो अब हामी प्र्याक्टिकल्ली गर्ने, कति चाहिँ वचन प्रचार गर्ने, अब चाहिँ व्यावहारिक तौरमा प्र्याक्टिकल्ली आज के छ भनेदेखि चाहिँ जाने गएर चाहिँ आज के छ भनेदेखि चाहिँ उनीहरूको छेउमा बसेर उनीहरू साथमा अङ्गलमार गरेर त्यो नानीहरूसँग खेल्ने, अनि उनीहरूलाई आज उनीहरूको लुगा फाटा आज त्यो आज के छ भनेदेखि चाहिँ कस्तो जुट्छ, अनि उनीहरूको नाङ्गोपनालाई पनि प्रभु तपाईँले ढाक्ने कुराहरू मिलाइदिनु पर्छ भनेर हामी आज बाई फेथ यसरी हामी जान जमर्क कसेका छौँ पुरा प्रार्थनामा। अनि भर्खरै आएको अब भोलि बिहानै हामी यहाँबाट निस्किँदैछौँ, अनि दुई जग्गामा हामी टार्गेट गर्दैछौँ। अनि भुटानको बोर्डरको त्यो आदिवासीको गाउँमा हामी जाने हो, अनि एउटा चाहिँ तपाईँको बाघपुलको छेउमा आज त्यहाँनिर जाने हो, त्यहाँनिर आदिवासीको टोलीमा। किनभने मलाई भाषा 9वटा भाषा मजाले आउँछ, मलाई कोही फरक पर्दैन, र अनि उनीहरूको भाषा मलाई मजाले आउँछ, र उनीहरूसँग आज के छ भनेदेखि चाहिँ बसेर आज प्रभुको जय जयकार र प्रभुको नाउँलाई उचाल्ने हामी त्यो प्रकारले जाँदैछौँ। विदुनीहरूको बिचमा हामी जाँदैछौँ,
जो गरिब जो अवस्थामा छ उनीहरूको आज मैले धेरै अप्ठ्यारो कुराहरू देखेको छु है त। र उनीहरूलाई के हुन्छ प्रभुले जुटाउनु जे हुन्छ हामी उनीहरूलाई दिएर उनीहरूसँग बसेर प्रार्थना गरेर, चाहे अन्य जाति होस् चाहे यदि विश्वासी हामी उनीहरूसँग बस्ने हो। यस कारणले गर्दा हामी 3-4 दिन हामी अब भोलि हामी लाग्दैछौँ मधेसमा र प्रिय प्रार्थनामा हजुरले याद गरिदिनु हवस्। यो 2021 चाहिँ तपाईँ र मलाई दिएको समय अब 20 मा जो गर्यो अब हामी अर्कै क्रिएट गर्दैछौँ आज त्यो दर्शनलाई अनि त्यो बोझलाई, अनि हामी त्यहाँ जाँदैछौँ प्रिय। त एक समयमा प्रभुले हामीलाई त्यो दर्शन दिनुभयो कि आज वेश्याहरूको बिचमा जा हैन। कलकत्तामा त्यहाँनिर के छ भने वेश्याको आज एउटा कोलिनी छ, त्यहाँनिर कोलिनी काली मन्दिर छ। काली मन्दिरको ठिक दाहिनेपट्टि हेर्नुहोस् पुरा कोलिनी छ, एकदमै कोलिनी। अनि दान व्यापार छ, शरीरको व्यापार छ। प्रभुले डाइरेक्ट हामीलाई जाउँ प्रभुको लागि त हामी आज प्रभुले बचाइरहेको छ, उहाँको सेवकाईको निम्ति प्रभुले जा भन्छ भने जाने जाउँ। अनि हामी त्यहाँनिर के छ भने पुगे पश्चात हामीले मैला लुगाहरू लगाएको थियौँ अनि चप्पल लगाएर अनि हामी त्यहाँनिर क्यामेरा सानो एउटा कसैको एउटा बोकेर हामी लुकेर गएको थियौँ त्यहाँनिर। अनि जाँदा उदी त्यहाँनिर पनि यस्तो अवस्था शरीरको व्यापार हो त्यहाँनिर। अनि के भयो भनेदेखि चाहिँ प्रभु हामी यिनीहरूको लागि कसरी प्रचार गर्ने, कसरी तपाईँले ल्याउनु भयो ठाउँमा हामीलाई ल्याउनु भयो। अनि पवित्र आत्माको विशेष गरिकन अगुवाई हामीले माग्यौँ र अनि प्रभुले एउटा उपाय दिनुभयो हामीलाई पछ्याउँदै। यो केटा त एउटा गाहक पो होला भनेर चाहिँ केटीहरू तपाईँको 7 जना केटीहरूले फलो गरे हामीलाई। अनि मैले सोधेँ तिमीहरूको कोठा चाहिँ कुन चाहिँ हो होइन, कोठै कोठा छ त। अनि उनीले भने यो कोठा। अनि हामी एकछिन तिमीहरूलाई भेट्छौँ भने हामीले। र अनि उनीहरू चाहिँ कस्टमर नै हो भनेर चाहिँ आज यसले केटी बेच्नु आएको हो भनेर चाहिँ आज केटीहरू थुप्रो आयो, एड्स लागेकोहरू अनि कति नराम्रो रोग लागेकोहरू आज त्यहाँनिर 7 जना भेला भयो उनीहरू। अनि त्यस पश्चात हामीले उनीहरूलाई प्रेमको कुरा गर्दाखेरि उनीहरूले सुन्नु मानेन। कस्तो खालको प्रेम, बाउको, दाजुको, बुढाको, आमाको होइन, मामाको, यो सब कुराहरू सोध्नु थाले हामीलाई। होइन यस्तो कुरा होइन, हामी ईश्वरको प्रेम तपाईँलाई 10 मिनट हामी केही समय दिनुभयो भने हामी बोलेर जानेछौँ तपाईँलाई भन्दाखेरि चाहिँ। अनि मात्रै थपक लाग्यो, नत्र भने बुढाले बेचेको रहेछ, के छ भने बाउले बेचेको रहेछ, दाजुले बेचेको रहेछ, मामाले बेचेको रहेछ, त्यहाँनिर ल्याएर बेचेर गएको रहेछ। अनि आमा बाउको प्रेम चाहिँ नसुनाउनुहोस् हामीलाई भनेर चाहिँ उहाँहरूले भने प्रिय। तर आज हामीले प्रभुको त्यहाँनिर प्रेम सुनायौँ। अनि जाने बेलामा उनीहरूलाई ग्रहण गराए उनी रुन थाल्यो प्रभुको प्रेमलाई। एकदम 10 मिनट भित्र यो काम प्रभुले गर्नुभयो। र आज के छ भनेदेखि चाहिँ एकजना पगला, त्यही वेश्याको छोरा चाहिँ पगला आज त्यहाँनिर सिक्रीले बाँधिराखेको रहेछ, चेनले बाँधिराखेको रहेछ, भित्र यत्रो रातो टिका लगाएर राखेको रहेछ। अनि पागल त्यो चाहिँ अनि निक्लिने बेलामा त्यो दिदी बहिनीले भन्यो प्लिज अङ्कल एउटा काम गरिदिनुहोस् न दाई, के हो। अनि यस्तो राम्रो प्रभु रहेछ, शक्तिशाली प्रभु रहेछ। त आज के छ भने हामी त अब ग्रहण गर्यो, अब हामी यो वेश्यावृत्ति काम हामी छोड्छौँ र अब छोड्छौँ हामी चाहिँ। र यो मेरो एउटा छोरा छ यहाँ पागल छ वेश्याखानाभित्र, है कुरा वेश्याखानाभित्र। अनि यसरी उहाँले मैले भने ल्याउँ न त, पगला छ, अहिले तपाईँलाई कुट्छ भनेर कुटुस् न त, कोही बात छैन ल्याउनुहोस्। अनि बाँधेरै राखेको रहेछ, त्यतिकै लिएर आयो सिक्रीले बाँधेर। अनि यत्रो आँखाले मलाई हेर्दै थियो। त्यति बेला त्यो केटालाई प्रार्थना गरे, त्यो केटा एकदम स्ल्याम भएर लड्यो, डङ्गै लड्यो। अनि मैले भने केही पनि नगर्नु, ठिक भइहाल्छ, ल यसलाई सताउने दुष्ट चाहिँ निक्लेर गएको छ। त अब हामी जान्छौँ, यो खतरनाक एरिया हो तपाईँहरूको बिचमा, हाम्रोमा त्यस्तो प्रुफ केही पनि छैन, एउटा आइडेन्टिटी कार्डहरू मात्रै छ। हामी निक्लिन्छौँ, फेरि भेट्यौँ प्रभु केही छ भयो भनेर। हाम्रो काम पुरा भइगयो, ग्रहण गरे, त्यो पगलालाई प्रार्थना गरेर निक्लिने अब भइगयो सब कुरो। त्यस पश्चात त्यहाँदेखि हामी जस्तो निक्लेको गुन्डाहरू झ्याप्पै आएछ। त्यहाँ एउटा केटी मेरो मिसेस
अब उनीहरूलाई थाहा छैन केटीलाई राम्री केटी एउटा केटाले लिएर आएको छ, यो केटाले मतलब बेच्नु आएको भनेर चाहिँ यत्तिकै गुन्डाहरू खोज्दै रहेछ। हामी निक्लेर टाप हामी अर्को गाडीमा चढेर हामी भागिहाल्यौँ। हामीलाई प्रभुले दिएको दर्शन हामीलाई पुरा गर्यो। तर पछिबाट म त्यही जग्गामा कलकत्तामा एजी चर्चमा 10 ताले चर्चमा त्यहाँनिर फेरि पनि मलाई त्यहाँनिर चाहिँ अब के छ भने के छ स्टार सन्डेमा हैन, स्टार सन्डेमा मलाई उहाँहरूले एउटा के छ भनेदेखि चाहिँ यसरी हिलिङको कुराको लिएर चाहिँ उहाँले मलाई बोलाउनु भएको थियो। 3500 मान्छे त्यहाँनिर थियो। अनि त्यति बेला मलाई स्पिकर अरे, म त स्पिकर प्रभु हो स्पिकर त, म त आज के छ भने एउटा के भयो मगर परिवारबाट आएको, मेरो ज्ञान बुद्धि पनि त्यस्तो छैन। अनि त्यहाँनिर बोल्न मलाई उभाउनु भएको थियो अनि मलाई स्टेजमा राख्दै थियो। तर एउटा जवान केटी आएर स्टेजमै मेरो खुट्टा समातेर गुवा गुवा रुयो। अनि म त छक्कै परेर ढोक्छ पनि अन्त होइन को हो तपाईँ भनेर भन्दा ओदी होइन, भएर त जुन बेस्या खानामा ग्रहण गराएको थियो मैले त्यही बहिनी पो रहेछ, त्यो बहिनी पो रहेछ। तपाईँले चिन्नु भएन बाबा मलाई, तपाईँले बाटो देखाउनु भएको। अनि अहिले हामी बप्तिस्मा लिएर हामी 9 जनाले बप्तिस्मा लियौँ। अनि त्यो पगला तपाईँले आज प्रार्थना गरेको थियो, आज उसले नोकरी पनि गर्ने भयो। हेर्नुहोस् त हो यस्तो हृदय फुटेर आयो त्यति बेला प्रिय। यसरी आज के छ भनेदेखि चाहिँ यस्तो प्रभुले जब दर्शन दिन्छ हामी जान्छौँ प्रभुको इच्छामा हामी कुद्छौँ र प्रभुले आज कामहरू गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। यस कारणले गर्दा उनी आज के छ भने परमेश्वरको वचनमा आज प्रिय लेखिएको छ होइन। यूहन्ना चाहिँ सुसमाचारको किताबमा मजाले लेखिएको छ 14:12 मा त्यहाँनिर भनिरहेको छ मजाले, आई टेल यु द ट्रुथ, अरे म तिमीलाई सत्य कुरा भन्दछु हैन। अनि एनीवन हु हैज द फेथ इन मी विल डू व्हाट आई हैव बीन डुइङ, कति राम्रो कुरा भन्दछ हैन, डुइङ देन दिस बिकम आई एम गोइङ टु द, अब के छ ग्रेटर, अब ग्रेटर एकदमै ठुलो महान काम तिमीले जसले मलाई विश्वास गर्छ, सत्य कुरो म भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले आज के छ भने मैले गरेको भन्दा पनि ठुलो ठुलो काम आज गर्नेछ भन्ने कुरा कति दामी कुरा प्रभुले भन्नुभएको छ। तर प्रिय एकजना सेवकले पास्टर बाउलाई भनेछ, प्रचारकले भनेछ, पास्टर बाउ एउटा कुरा भन्न चाहन्छु। अनि भन न त के हो भन्दाखेरि चाहिँ आज के छ भनेदेखि चाहिँ उसले भनेछ आज त साँच्चै प्रभुले भन्नुभएको यूहन्ना सुसमाचार 14:12 मा जो लेखिएको छ मलाई विश्वास गर्नेले आज मैले भन्दा पनि मैले गरेको काम भन्दा पनि ठुला ठुला कामहरू गर्नेछ भनेर भनेको कुरो त नि सत्य रहेछ। आज मेरो जीवनबाट त्यो काम भयो भनेर चाहिँ त्यो सेवक भाइले चाहिँ पास्टरलाई भन्दै थिएछ। अनि भन न कस्तो काम तिम्रो जीवनबाट भयो भन्दाखेरि चाहिँ आज प्रभु येशू मसीह कहिले टिभीमा बोल्नु भएन त है, म त टिभीमा बोल्दैछु हैन, अनि मोबाइलमा बोल्दैछु, रेडियोमा बोल्दैछु। अनि यस्तो महान काम आज भनौँ हुनेछ भनेको त साँच्चै नै मेरो जीवनबाट त यस्तो काम पो आज भइरहेको छ। र आज प्रिय वास्तविक कुरा के छ भनेदेखि चाहिँ आज प्रभु यीशु मसीहले त्यो सन्दर्भ भनेको होइन, उसले त्यो भनेछ। प्रभु यीशु आज टिभीमा बोल्नु पाएन, म बोले, रेडियोमा म बोले, इत्यादि थियो। त्यो ठुलो कुरा होइन, के पनि होइन। अहिले पैसा छ भनेदेखि चाहिँ अहिले घरभरि मिडिया आएर तपाईँलाई आज कहाँ च्यानलमा हालिदिन्छ। त प्रिय यस्तो कुराहरू छ। त आज प्रिय त्यो कुरो पनि भन्नुभएको होइन प्रभु येशू मसीहले। त अब यहाँनिर कुरा के छ भनेदेखि चाहिँ प्रिय जे पनि मेरो जीवनमा भयो म प्र्याक्टिकल्ली कसरी भयो भन्ने कुरा चाहिँ हजुरलाई भनिराख्नेछु, अवश्य म भनिराख्नेछु, एकदमै भनिराख्नेछु। र अनि भन्नको निम्ति नै प्रभुले आज हजुरको माझमा मलाई उभ्याइरहनु भएको छ। त मेरो पहिलोचोटि कुरा के छ भनेदेखि चाहिँ आज जहीँ पनि जाओस् आज म आफ्नो के छ भने गवाईलाई, लाइफ टेस्टमनीलाई म राख्ने गर्छु। अनि त्यहाँ टाइम हेरेर त्यो अनुसारको म गर्ने गर्छु प्रिय। त किनभनेदेखि चाहिँ प्रिय आज बाइबल मैले पढेको चाहिँ यही हो, मैले जानेको चाहिँ यही हो, पवित्र आत्माले बुझाएको चाहिँ यही हो। परमेश्वरको बाइबल चाहिँ एउटा परमेश्वरको जीवित वचन हो हैन, जीवित वचन हो, लिभिङ बाइबल भन्दछ। एकदमै ओके, एउटा बुझेको कुरा त्यो हो। मैले परमेश्वरको वचन, यो बाइबल चाहिँ जिउँदो परमेश्वरको वचन हो भनेर चाहिँ म पढ्ने गर्छु त्यसलाई। र अर्को कुरो चाहिँ के छ भनेदेखि चाहिँ अर्को कुरो चाहिँ बाइबल चाहिँ एउटा अगमबानीको पुस्तक
हो भनेर चाहिँ आज मलाई थाहा भएको छ है त। अर्को कुरो चाहिँ बाइबल चाहिँ एउटा जिउँदो साक्षी हो भनेर चाहिँ मैले बुझेको। आज के छ भनेदेखि चाहिँ प्रिय, अब बाइबलमा भएको जति पनि छन् प्रभुको कुरा त अलगै राखिदिनुहोस् है। बाइबलमा भएका जति पनि आज प्रभुका दासहरू छन् जसको प्रभुले महान महान काम गर्नुभयो। आज तपाईँको यहाँनिर 60, 70, 80 जति पुगेको छ उमेर, ओके कोही बात छैन होइन, प्रभुलाई पाएर। तर कसैले आज अब्राहम प्रभुको दासलाई भेटेर जय मसीह भन्नुभएको छ भनेदेखि चाहिँ होइन, ओके ठिकै छ त्यो कुरो। अनि कसैले मोसालाई भेटेर जय मसीह पास्टर बाउ भनेको छ भनेदेखि पनि ठिकै छ है त। अब कुरा के छ भने नुवा बाजेलाई पनि कसैले भेटेर जय मसीह बाजे भनेर आज एक कप चिया खुवाएको छ भने ठिकै छ। त आज पत्रुस पावललाई पनि आज तपाईँले भेट्नु भएको छ भनेदेखि ठिकै कुरा हो। तर झुट चाहिँ भन्नु भएन, कसैले पनि आज भेट्न सक्नु भएको छैन। उहाँको सन्दर्भमा बाइबलमा आज पवित्र आत्माले जे पनि उल्लेख गरिएको छ, लेखिएको छ, पवित्र आत्माले जे पनि सिकाएको छ त्यही हामीले पढेको। उहाँहरूको लाइफ टेस्टिमनी हो, त्यो चाहिँ जीवन गवाई हो, साँचो र सत्य भएकोले गर्दा उनी हामी दिल खोलेर भित्रको हृदय खोलेर जब पढ्छौँ त आज ती छोराछोरीको जीवन परिवर्तन हुँदछ प्रिय, परिवर्तन हुँदछ। यो कुरा प्रिय, त्यस कारणले गर्दा उनी तपाईँहरूको जीवनमा पनि परमेश्वरले प्रभु येशू मसीहले आज बहुत अचम्म र उद्योगको काम गर्नु भएको छ। किन लुकाउनुहुन्छ त्यो गवाई भन्नको लागि? किन लजाउनुहुन्छ? किन बताउनुहुन्न? तपाईँले देखेको वरिपरिको गाउँलाई एटलिस्ट तपाईँ गएर त कम से कम सेयर त गर्नुहोस्। त्यो साँचो गवाई आज के छ भनेदेखि चाहिँ भन्नको निम्ति नै आज यो पेन्डेमिक, आज यस्तो प्रकारको महामारीमा पनि आज प्रभुले तपाईँलाई बचाएर राखेको कारण तपाईँले त्यो सत्य गवाई ख्रीष्ट येशूले गर्नु भएको काम चाहिँ तपाईँले भन्नुपर्छ। तपाईँको जीवनमा के भन्नुभयो हेर्नुहोस् है त। अहिले म त यहाँनिर किन म गवाई राखेर अनि वचनतिर म किन जान्छु भनेदेखि चाहिँ मेरो गवाई त तपाईँले बाइबलमा पाउनुहुन्न नि त, पाउनुहुन्न नि त। आज यहाँनिर अरू जतिले गरेको थियो प्रभुको दास उहाँहरूको तपाईँले पाउनुहुन्छ। तपाईँले पल्टाइ जहिले पढ्दैन हुन्छ। तेरो मेरो गवाई त बाइबलमा छैन नि त, न तपाईँको न मेरो, छँदै छैन नि। कति अद्भुत काम गरिरहेको छ। त अब यो 21औं शताब्दीको मण्डलीले आज यो कुरालाई तपाईँले आज गाउँ बस्तीमा सहरमा आज तपाईँले भन्नु भएन भनेदेखि चाहिँ प्रिय यसको हिसाब पनि तपाईँले चुकाउनु पर्छ। यसको हिसाब प्रभुले लिनेछ। अनि भनिदिनुहोस् आज धेरै आज के छ भने मानिसहरू एमङ द पिपल आर वेटिङ फर यु, तपाईँलाई पर्खिरहेको छ। तपाईँमा भएको गवाईले आज उनीहरूले प्रभुलाई पाउनेछ, सुनेर विश्वास हुनेछ अनि उनीहरू प्रभुमा आउनेछ। त्यस कारणले गर्दा तपाईँ जानुहोस्, नबस्नुहोस्। कति बस्ने हो? 365 दिन आज के छ भने एक सालभित्र हुन्छ भने आज 365 दिनै खाली खाँदै बस्ने। अब त प्रशस्तको जीवन परमेश्वरले आशिष दिनुभएको छ। यु हेभ टु गो द्याट प्लेस एन्ड शेयर योर रियल टेस्टिमनी। दे ऑल आर अनसेफ पर्सन, दे ऑल आर वेटिङ फर यु। प्रिय आज तपाईँलाई पर्खिरहेको छ त्यो सुन्नका लागि। यस्तो मिठो मिठो गवाई तपाईँको जीवनमा छ। ख्रीष्ट येशूले गर्नु भएको कुराहरू आज त्यो साक्षीहरू गएर तपाईँले बाँड्नुहोस् प्रिय, बाँड्नुहोस्। तपाईँको गवाई सुनेर नै आज ख्रीष्ट येशूलाई उनीहरूले पाउनेछ प्रिय। आज हजारौं लाखौं आज प्रिय यो मेरो सानो गवाई मैले राखिदिएको थियो। अहिले मैले त्यो हेर्दा उनी आज 75,000 people are already hearing all the testimony। मेरो सबै टेस्टिमनी सुनेको छ। अनि मानिसहरू आज मैले देखेको छुइनँ, तर आज फिडब्याक यति बिघ्न आयो। यस्तो काम हुन्छ भनेर मैले सोचेको थिएन। इजरायलको बहिनीले यहाँनिर मेरो युट्युबमा आएर जुममा आएर भनिदियो, पास्टर तपाईँको निम्ति हामी यहाँनिर प्रोग्राम रेडी गर्दैछौँ, किनभने तपाईँको अडियो मात्रै सुनाउँदा उनी मर्न लागिसकेको आशै नभएकाहरू आज बाँचे इजरायलमा। वाउ, हेर्नुहोस् त, मैले प्रचारै गरेको छुइनँ उनीहरूलाई, सुनाएकै छुइनँ उनीहरूलाई, तर आज अडियो मात्र त्यो बहिनीले सुनाउँदा उनी धेरै व्यक्तिहरू आज प्रभुमा आए।
हिजो मात्रै एकजना 65 वर्ष पुगेको आमा एउटा युएसबाट मलाई भन्दै थियो, नानी आज मैले तपाईँलाई प्रार्थना गर्न लगाएको थिएँ, त्यो अन्य मित्रहरू जसले प्रभुलाई पाएको थिएन, आज राति ग्रहण गर्यो। हेर्नुहोस् त, हालेलुया हालेलुया हालेलुया। प्रिय, म आज 2 दिनको बादमा घरमा म आइपुगेको छु, लुगा पनि खोल्नु पाएको छुइनँ मैले। तर के छ भनेदेखि चाहिँ जुन गुरु आमाले जस्ट रिटायर भएको रहेछ, धेरै उहाँ आज करोडपति मान्छे रहेछ, मलाई थाहा थिएन, शर्मा परिवारमा रहेछ। र त्यो गुरु आमाले साह्रो उहाँ चिकित्सा बिमार अब धेरै अप्ठ्यारो भइरहेको, उहाँले कताबाट चाहिँ त्यो मेरो त्यो गवाईलाई घेरेछ। ल मैले केही त गरेको छैन, मलाई थाहै छैन। आज प्रिय, उहाँ त निको भएर त आज मलाई त्यस कारणले बोलाएको रहेछ, मलाई त भनेन नि त्यो कुरो। आज अनि हिजो उहाँले गवाई दिनुभयो, यहाँको त गवाई सुन्दै म निको भएको। हेर्नु न, अब यस कारणले गर्दा गवाई द्याट इज अ भेरी इम्पोर्टेन्ट, एकदमै मुख्य कुरो। प्रिय, मेरो गवाईले के हुन्छ र? होइन, हुन्छ हो, हुन्छ। प्रिय, परमेश्वरमा विश्वास गर्नुहोस् न, परमेश्वरको महिमा देख्नेछ नि हौ। एटलिस्ट तपाईँले उत्पत्ति पढेको छैन, पढ्नै जान्नुहुन्न, तर गवाई त छ नि हौ। तपाईँको जीवनमा भएको कुरो भन्नु त के भयो त, त्यो त जान्नुहुन्छ नि। त्यस कारणले गर्दा यो नै इम्पोर्टेन्ट छ प्रिय। यसैबाट पनि आज मिराकल प्रभुले गर्नुहुन्छ प्रिय। त्यसै कारणले गर्दा ओदी प्रिय, आज यो गवाई चाहिँ बहुत बहुत इम्पोर्टेन्ट हो। अनि कसरी यस्तो प्रकारको आज अचम्म काम आज भइरहेको, किन कसरी मुर्दाहरू लास्ट आज 7 मा पुग्ने आज त्यो व्यक्ति चाहिँ 2006 मा हो। 2006 मा म जहाँ उभिएको छु यही इलाकामा हो। अनि मैले अस्ति मात्रै तपाईँको सन्डेको दिन मैले त्यो नानीको फोटो खिचेको छु। 3 वर्ष 6 महिनाको हुँदा त्यो नानी मरेको। यो जग्गाको एमएलए को भाइको छोरा हो। अनि उसको बाउ चाहिँ फुड गोदामको चाहिँ ऊ चाहिँ फुड बाउ हो। हेर्नुहोस् है त, साई बाबाको एकदमै ठुलो भक्त, साई बाबाको ठुलो भक्त व्यक्ति, प्रधान परिवारबाट। हेर्नुहोस् है त, के भयो भनेदेखि चाहिँ मरेको नानी। अनि बिहानदेखि बिजुवा ल्याएर पनि सब कुछ गरेको, सबै कुरो गरेको। अब के गरे उसले, त्यो नानी जत्रो त्यत्रै त उसले के दान गरेको यति बिग्न। तर आज लास्टमा त्यो नानीले अन्तिम सास फेर्यो। तर यहाँनिर मात्रै कति बेला भुक गरेर यसरी हल्लिन्थेछ, चिसो न चिसो त्यो नानी, होइन? 2006 को कुरा गरेको मैले हजुर। र अनि के छ भनेदेखि चाहिँ मरेको। अनि उनीहरू एकदमै रुवाबासी भयो। बिहानदेखि त्यो बिजुवाको तरिकाले केही हुन्छ कि छैन, र आज फर्काउनु सकेन। कता मात्रै यो अलिकति नसा हल्लिएको जस्तो हुँदो रहेछ, अनि सास फेर्नु छोडेको। अनि के भयो भनेदेखि चाहिँ हामी चाहिँ 2 बुढाबुढी, अब त्यस्तो साधनहरू हाम्रोमा थिएन। र के छ भने हिँडेर पहाडको कुना गएर प्रचार गरेर हामी आयो घरमा। एकदमै थाक्यो हामी। बेलुका झन्डै 6:30-7 बजी रातितिर हामी घरमा आइपुग्यो। बिहान निस्केको, हिँडेर पहाडमा कस्तो हुन्छ तपाईँलाई यादै छ, र जतिजना पहाडमा जन्मिनु भएको छ उहाँलाई थाहा छ। अनि यहाँनिर गाडी घोडाको त्यस्तो प्रकारको प्रशस्त साधन छैन। त अनि के छ भनेदेखि चाहिँ यो बस्ती हो, मैले तपाईँलाई भनिदिइहालेँ। यहाँ केबल लाइन पनि छैन, यहाँ म अहिले डाटामा बोलिरहेको छु। यस कारणले घरिघरि तपाईँलाई डिस्टर्ब दिँदैछ यहाँनिर। त प्रिय, मलाई एक्सेस दिनु चाहिँ नभुल्नु होला। अनि के छ भनेदेखि चाहिँ सट्टै हामी आएर थाक्यो, खाना बनाएर खानु मन लागेन। त्यो दिन पनि कसैले हामीलाई चिया पानी पनि दिएन। हामी घरमा गएर प्रचार गरेको, त अनि माग्नु पनि त मिलेन। र यस कारणले गर्दा हामी थाकेर आएन। त्यस पश्चात अनि हामी बुढाबुढी धन्यवाद दिएर त्यहाँदेखि 2-2वटा बिस्कुट र तातो पानी, चिया पनि पकाउने लोर नआएको नि त। हिँडेर स्ट्रेन्थहरू हाम्रो धेरै उयो भइसकेको थियो। अनि त्यस पश्चात अनि त्यो तातो पानीसँग 2टा बिस्किट हामीले खाएर अब ढल्किनु पर्छ हौ, साह्रो थाक्यो। अनि हामीले नाइट ड्रेस हामीले लगाइसक्यो, त्यो ट्र्याक सुट लगाएर चाहिँ अब ढल्किनु पर्छ भनेर हामी प्रार्थना गरेर अब ढल्किनु पर्छ भन्ने कुराहरू गर्दै थियो। त्यति बेला तपाईँको रात निकै परेको थियो, 10:30 बजीको रात भएको थियो। यति साह्रो मुसुले धारे पानी आइरहेको थियो। त्यति बेला त्यो भाइ, त्यो नानीको बाउ चाहिँ दैलोमा आएको रहेछ।
अनि दैलो बाहिरबाट ढकढकाउँदाखेरि के सुन्ने, पानी त्यत्तिकै आएको अनि कता कता आवाज आउँदैछ, कता कता आवाज आउँदैछ। तर यो पानीको त अर्को ठिकै हो, तर यो कोही बोल्दैछ त हौ, कोही बोल्दैछ त हौ जस्तो लाग्यो। मिसले पनि त्यस्तै त्यस्तै सुन्यो। अरे हामीले अर्को कुरा पनि सोध्यो, भूत भूतको त कुरा सुनेको त साँच्ची के हो यो, त्यस्तै पो सुन्दैछ त होइन। अनि मेरो पाला भुतसुत जेसीको गएर दैलो खोलेर हेर्छु भनेर चाहिँ डङ्गै दैलो खोलेको हो भने पनि एकताल त फाइट खेल्ने हो भनेर चाहिँ अब त्यो सानोदेखि नै तपाईँको 9 वर्षदेखि नै त्यो ताइक्वान्डो र त कुम्फू अनि बक्सिङ सिकेकोले गर्दा उदी मलाई साहस पुरा आउँछ, पुरा साहस आउँछ, डरै लाग्दैन। अनि तपाईँको खोलेर हेरेको त अरे नानीको बाउ एउटा फुटबल म अब राम्रो चिन्छु, रुँदै परेछ, सर बचाउनुहोस् बचाउनुहोस् बचाउनुहोस्, मेरो नानीलाई बचाउनुहोस्। कोही तपाईँको नानी भने त घरमा छ। अन्य जातिहरूले चाहिँ उठेर सबै त्यहाँ रुवाबासी भइरहेको। अब हेर्नुहोस् बिहानै अब त्यो सकिसकेको रहेछ नि त। अब एउटै छोरा 3 वर्ष 6 महिना भएको नानी है त, एउटै छोरा र के भएको थियो अनि छैन र कहाँ छ भन्दा त घरमा छ अरे। ल अनि अन्य जातिहरूले चाहिँ मिलेर चाहिँ त्यसलाई भनेको रहेछ पास्टरबाट जाऊ, पास्टरबाट जाऊ। अनि त्यो बिजुवाले पनि मलाई चिन्दा रहेछ, मलाई थाहा छैन। दुईजना बिजुवा एकदम पहेँलो ड्रेसमा थियो उनीहरू पनि। अनि उनीहरूले पनि भनेछ पास्टरबाट जाऊ होइन। अनि ऊ डाइरेक्ट त्यो अब प्रभुले गर्छ भनेर नि, अब उनीहरू त साईको भक्त हो। अनि आयो त्यो बेला, त्यसरी आएको रहेछ मलाई लिनको निम्ति। अनि हामी ट्र्याक सुटमै अलिकति त्यतिकै गयो गएको त दुनियाँभरको मान्छे जम्मा भइराखेको रहेछ रुवाबासी। अनि त्यहाँ पुगे हेरेको त बिजुवा छ, बिजुवाले त मलाई जय मसीह पो भन्छ। अब ठक्कै पर्यो, बिजुवाले चाहिँ भनिदिएको रहेछ यो चाहिँ पास्टरले मात्रै सक्छ, अरू बाँकी बात हुँदैन। हामी पनि सिलिन्डर भनेर चाहिँ छोडिदिएको रहेछ। ओके खानुसम्म खाएछ अनि अब सकेन, अनि त्यो कुरा। र अनि हामी पुग्यौँ, गएको त 2 तला घर हो। अनि मुनि पस्यौँ हामी, खै नानी सबै रोएर बसेर, नानी चाहिँ माथिल्लो कोठामा आज राखेको रहेछ। ल्याउनु मैले भने हेरेको साँच्चै लरकै छैन। अनि फेरि मैले प्रभु यो त अब तपाईँले त गयो गर्नै छ तपाईँ है प्रभु, यत्रो अन्य मित्र छ यहाँ। र अब जुन विश्वासले आज बाउ चाहिँ आएको छ, बाइबलमा त्यस्तो कुरा छ। र आज यो काम हुनुपर्छ प्रभु, मैले मनमा भन्दैछु। हामी पति पत्नी छौँ त्यहाँनिर। र त्यहाँदेखि खोइ नानी यसो हेरेर ए नानी त छैन। र अब भोलिपल्ट चाहिँ अब खालि गाड्नु मात्रै हो। त्यहाँदेखि आमा बाउ अनि सबै बाजे बोजू सब रुइरहेको छ गाउँले, एकदम राम्रो नानी। तर ऊ जत्रो त्यत्रै कपाल पनि, ऊ जत्रो 3 वर्ष 6 महिनाको नानी कत्रो हुन्छ त्यति लामो नै कपाल। के भनेको रहेछ माताहरूले चाहिँ भनिदिएको रहेछ त्यहाँनिर, अब पण्डितहरूले के यो चाहिँ माता, यो चाहिँ देउता उत्रिन्छ, यसलाई चाहिँ स्कुल पनि भर्ती नगर्नु होइन, अनि कपालमा छुरा पनि नलगाउनु भनेर। अब सुत्नै नसक्दो रहेछ, यसो पोको पार्दो झन् सुत्नै नसक्ने, यति डर लाग्दो। त के भएछ भनेदेखि चाहिँ प्रिय त्यहाँनिर अनि त्यो अब सबै सुने मैले। त्यस पश्चात त्यो नानीलाई अनि तेल लगाएर जब मैले डाँट्न थालेँ नासरत यीशुको नाउँमा, प्रिय म त एउटा जस्ट माटो त हो, माटो त हो, केही त होइन मेरोमा। न त मैले प्रार्थना गर्दा न यो कपाल कालो कपाल सेतो कहाँ हुने हो त होइन, केही त मेरोमा छैन के पनि। तर अगुवाई पवित्र आत्माले मलाई दिनुभयो र पवित्र आत्माले भरेको दिनदेखि मलाई झन् डरै लाग्दैन, डरै लाग्दैन, केही डरै लाग्दैन। त्यो पावर कहाँबाट आउँछ हुँदैन भन्ने कुरो त मेरो मुखबाट मलाई च्वाट्टै छिनाए तापनि आज मेरो खुनले पनि आज त्यही नै भन्छ है त। आज प्रभु यीशुले ठिक पार्छ भन्छ यो खुनले पनि मेरो चाहिँ। त आज के छ भनेदेखि चाहिँ प्रिय यो झन् कहिले यस्तो भयो जब पवित्र आत्माको आगोले मलाई भर्नुभयो। तब म एक्लै थिएँ, तब म कोहीसँग लड्दै थिएँ दुष्ट आत्मासँग। त्यति बेला मलाई अझै पवित्र आत्माको आगो खनिएर चाहिँ आज यो विश्वास चाहिँ यस्तै छ प्रिय। अनि त्यो नानीको लागि एउटा सिम्पल प्रार्थना, नासरत यीशुको नाउँमा त निक्लेर जा भन्दा त आमामामामा कत्रो
त्यत्रो कपाल छोडेको बोक्सीले पो उसलाई त टोकिराखेको रहेछ। बोक्सीले पो फर्लङ्गै त्यसलाई पवित्र आत्माको एकदमै आगोमा नासरत यीशुको नाममा डराउँदा उदी चाहिँ आज त छोड, नभए तँलाई पवित्र आत्माको आगोमा अब म यीशुको नाममा डराउने होला छु भनेर त्यसलाई गाली गर्दा त जहाँबाट आएको त्यही जा, यो दुःख दिने आत्मा त निक्लेर जा भन्दाखेरि बोक्सी त टाढो रहेनछ नि, 2-3 गएर मुनि रहेछ उसको घर। ठुलो मन्दिरको माथा पो रहेछ त, माथा। हेर्नुहोस् है त, तपाईँहरू आउनुहोस्, म त्यहाँ पुऱ्याइदिन्छु है त। र के छ भनेदेखि चाहिँ माथा कराउनु थाल्यो। मैले यहाँबाट त्यसलाई गाली गरेर कुदाएको येशूको नाममा, त्यहाँ त उफ्रिनु अय्या आथा भनेर डिस्टर्ब। अरे के भयो, सबले चिन्यो बोक्सी भनेर। हेर्नुहोस् है, त्यत्रो ठुलो मन्दिरको माथा त बोक्सी पुग्ने रहेछ। र अनि त्यो जब निक्लेर गयो, त्यो नानीलाई छोडेर गयो, खुस्स उडेर गयो क्या, धुवा छोडेर गयो। नानीले आँखा प्लुक्काएर मम्मी भोक लाग्यो अरे। एकताल ताली बजाएर प्रभुलाई महिमा दिउँ न, होइन? एकताल ताली बजाएर प्रभुलाई महिमा दिउँ न। हेर्नुहोस् है, त आज अब्राहमको जीवनबाट, मोसाको जीवनबाट, दानियलको जीवनबाट, येशूको जीवनबाट, यहोशूको जीवनबाट, अरू जति पनि पत्रुस, यूहन्ना, अनि यता हामी देख्छौँ पाउलको जीवनबाट जे पनि गर्नुभयो त्यो बाइबलमा सीमित नराख्नुहोस्। म यो भन्छु, सीमित नराख्नुहोस्। पहिले पनि तपाईँ र मेरो जीवनबाट प्रभुले यो काम गर्नुहुन्छ। नत्र भने त्यो यूहन्ना रची सुसमाचार 14:12 उक्काइदिनुहोस्। उहाँले यो दिल्लगी गरेको, हामीसँग दिल्लगी गरेको, यो ठट्टा गरेको हो, यो जोक्स हो, होइन। इट इज ट्रू, यो एकदम सत्य हो। अनि आज प्रिय, यो झुट होइन, सत्य हो। यदि बाइबलको कुरालाई आज सत्य परमेश्वरको वचन भनेर तपाईँ भन्नुहुन्छ, मान्नुहुन्छ भने आज पनि प्रभुको वचनले भन्दछ, हिब्रूको किताबले, yesterday, today and forever Jesus is the same। प्रिय, यो कुरो आज पनि उहाँले यो काम गर्नुहुन्छ। यदि एक नासे परमेश्वर हो भनेदेखि चाहिँ, हुनुहुन्छ भनेदेखि चाहिँ त्यो समयमा गरेको कुराहरू आज गर्ने परमेश्वर आज पनि यो छोराछोरीको जीवनबाट ख्रीष्टको रगतले धुएको र साँचो प्रकारले जीवन व्यतीत गरेको छोराछोरीको जीवनबाट आज पनि यो काम गर्नुहुन्छ। हालेलुया। अब म के गरौँ, हनुमान भए त छाती चिरेर देखाइदिन्थे, होइन? तर म हनुमान होइन नि त, होइन नि त प्रिय। यस कारणले गर्दा उनी आज यो कुरालाई याद गर्नुहोस्। अनि यो शक्ति तपाईँले कहाँ पाउनुहुन्छ? यो शक्ति तपाईँले कहाँ पाउनुहुन्छ? कसरी यो कुराहरू हुन्छ प्रिय? अब 2-3 दिन मात्रै भयो, 3 दिनको घटना तपाईँलाई भनौँ। 3 दिनको घटना, मेरो सानो जुममा हाम्रो आदरणीय हाम्रो सुरेश सर आएर उहाँले यस्तो स्पिच गर्यो। सर तपाईँलाई के भनौँ, तपाईँको फिडब्याक यति बिग्न आएको छ, यति बिग्न आएको छ। युएसबाट पनि आज ठुलो आत्रिया हाम्रोमा एकदमै फुल मात्रै भइराखेको छ, जग्गै पाएको छैन। र त्यहाँबाट फिडब्याक यति राम्रो आज पाएको छ प्रिय, यहाँनिर आएको छ। मलाई भनिरहेको छ ती दासको आज मुखरबिन्दबाट जुन कुरा आज त्यो दिन भयो, मैले जिउने आशा पाएँ भने, पवित्र आत्माको शक्तिमा बग्ने मैले पनि आशा पाएँ। दास बाबु, म तपाईँलाई आज यहीँबाट भनिदिएको, यो स्पिचलाई तपाईँ अगाडि बढाउनुहोस्। जुन कुरो तपाईँको बारेमा मलाई देखाउनु भएको छ नि प्रिय, मलाई यति लोभ लागेको छ, यति लोभ लागेको छ। यो आज सबैले यो कुरा कहाँ पाउने प्रिय? आज तपाईँलाई यस्तो आशिष प्रभुले त्यो भारी अभिषेक दिएर तपाईँलाई राखेको छ। त्यसै तपाईँलाई आज पेन्सिल्भेनियामा राखेको छैन। ओ राबा सकारा यान्दो राबा, हालेलुया। पुरा तपाईँलाई एउटा उहाँको योजनामा त्यहाँनिर गरिरहेको छ। धेरै हल्लिएको छ, अस्तिको स्पिचले धेरैजनाको हृदयमा छुएको छ, जिउने आशा पाएको छ। तपाईँले मुखलाई बन्द नगर्नुहोस्, त्यो अभिषेकमा तपाईँ सधैँ नै बगिरहनुहोस्। हालेलुया। मानिसले पत्याओस् नपत्याओस्, अझै मिराकल तपाईँको जीवनमा हुनेछ। हालेलुया। प्रभुले त्यो महिमा लिन गइरहेको छ। ओ हालेलुया, हालेलुया। ओ रसाखारा नामा, हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। यसर्थ प्रिय आज यो कुरो चाहिँ आज यस्तो प्रकारको अझै हाम्रो जीवनबाट हुनको लागि त आज प्रिय तपाईले याद गर्नुपर्छ, पावर अफ द होली स्पिरिटलाई याद गर्नुपर्छ प्रिय। पावर अफ द होली स्पिरिटको बारेमा स्टडी गर्नुपर्छ। के चिज हो, के चिज हो? हो हालेलुया। किन चाडको दिनमा पनि ख्रिस्ट येशू खडा भएर चाहिँ आज पानी कोही तिर्खाएको छ भने आइजा आइजा आओ अनि म कहाँबाट पिया पिया पिया। किन भन्नुभएको? यो पानी चाहिँ आज तपाईँ र मैले पिउने पानीको बारेमा भनेको होइन। पानी चाहिँ आज पवित्र आत्माको आज त्यो प्रतिबिम्ब हो, त्यो कुरो दर्शाएको छ प्रिय। हालेलुया हालेलुया। अरू कसैले भनेको होइन। प्रभु येशू मसीह चाडको दिनमा आज ठ्याङ्ग उभिएर त्यहाँ भन्दछ, उच्च आवाजमा भनेको छ प्रिय। ओह कस्तो आनन्दको कुरा छ प्रिय। अनि किन तपाईँ र म आज तृषित किन नहुने, किन नहुने, किन नहुने प्रिय? त यहाँनिर आज प्रिय कति राम्रो कुरा छ, कति राम्रो कुरा छ प्रिय। त आज यहाँनिर सिधा सिधै प्रेरित 1:8 त्यहाँनिर कति पढेको, हामीले कति पढ्नु भएको हो, तर प्रिय त्यो भित्र डुब्नु भएको छ कि? हामी त्यो भित्र डुबेर हामीले पत्ता लगाएको छौँ कि? टेस्ट हामीले गरेको छ कि? ओ टेस्ट एन्ड सी हाउ इज गॉड। आज चाखेर हेर्नुहोस् परमेश्वर कस्तो भलो हुनुहुन्छ प्रिय। याद गर्नुहोस् यो त्यसै कहाँ भनेको हो? पवित्र आत्माले त्यसै कहाँ लेख्नु लगाएको हो त यो प्रिय? त्यहाँ भन्दछ बट यु विल रिसिभ पावर। पावर जब तिमीले शक्तिलाई सामर्थ्य जब तिमीले प्राप्त गर्छौ, तिमीले जब त्यसलाई त्यस कुरालाई आज रिसिभ गर्छौ भनेदेखि चाहिँ देन द होली स्पिरिट कम्स अपन यु। अनि पवित्र आत्मा जब तिमीमा आउँछौ हैन, जब आउँछ हेर्नुस् है त, एन्ड यु विल के भन्दछ यहाँनिर? बी माई विटनेस। कति राम्रो। अनि तिमी मेरो गवाही हुनेछ। जब पवित्र आत्माको सामर्थ्य तिमीमा आउँछ नि, अनि तिमी मेरो गवाही हुनेछ। कस्तो गवाही? कहाँ गवाही? यहाँ भन्दछ विटनेस इन द जेरुसलेम एन्ड इन ऑल जुडिया एन्ड सामरिया एन्ड टु द एन्ड अफ अर्थ। जगतको अन्तसम्म। आज यरुसलेममा, यहुदियामा, सामरियामा, जगतको अन्तसम्म तिमी मेरो गवाही आज हुनेछौ। हालेलुया रब्बा हालेलुया। प्रेज द लर्ड। आज प्रिय जहाँ जहाँ प्रभुले राख्नु भएको छ नि, हो प्रिय पल्लो घरको अगाडि तपाईँ एउटा गवाहीको पात्र हुनु भएको छ कि छैन? ख्रिस्ट येशूको निम्ति आज प्रिय बन्न सकेको छैन भने यो पावरलाई, पावर अफ द होली स्पिरिट यु मस्ट रिसिभ इन योर लाइफ प्रिय। आज तपाईको आफ्नो जीवनमा तपाईले यो कुरालाई रिसिभ गर्नुहोस्। देन यु विल गेट द पावर अफ द होली स्पिरिट इन योर लाइफ प्रिय। तपाईले त्यहाँदेखि तपाईले त्यो पवित्र आत्माको शक्ति जब जीवनमा प्राप्त गर्छन् नि, तपाई विटनेस हुनेछ प्रभु येशू ख्रीष्टको नाममा। तपाई विटनेस हुनेछ प्रिय। यो पवित्र आत्माले यो काम गर्दछ प्रिय। यो शक्ति दिदछ, यो सामर्थ्य दिदछ तपाईलाई पवित्र जीवन व्यतीत गर्न पनि सिकाउँदछ। किनभने होली स्पिरिट इज अ होली। त्यहाँनिर पवित्र अरे आवर गॉड इज होली होली होली। आज पवित्र आत्माले आज त्यसै पवित्र हाम्रो परमेश्वर तपाईँ र मैले मान्दै गरेको प्रभु येशू अति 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 पवित्र। अनि यो पवित्र बन्नको लागि पवित्र आत्माले सिकाउँदछ। पवित्र आत्माले तपाईलाई यो कुरा गराउँदछ। अनि तपाईँ के छ भनेदेखि चाहिँ तपाईँ त्यहाँदेखि चाहिँ विटनेस हुनेछ, तपाईँ गवाहीको पात्र हुनेछ प्रिय। त आज प्रिय यो सामर्थ्यको अनुभव गर्नुहोस्। कहिले कहिले आज छुएको थियो रे, कहिले कहिले एकताल प्रार्थना गर्दा तातो भएको थियो रे, अब सेलाउने। अब त प्रशस्त आशिष प्रभुले तपाईलाई दिनुभएको छ। अब त मजाले प्रभुको सेवा गरौँ न हौ, मजाले उहाँको एउटा साक्षीको पात्र बनेर प्रिय यो कुरा तपाईले गर्नुहोस्। किनभने इट्स यो टाइम, यो समय चाहिँ तपाईँ र मेरो लागि दिएको हो गवाही बन्नको निम्ति, प्रभुको आज निम्ति एउटा साक्षीको पात्र बन्नको निम्ति God has given this time for you। तपाईलाई दिएको छ,
तपाईँ आज खोइ खोइ तपाईँ आफ्नो पत्नीको अगाडि पनि एउटा एक्जाम्पल बन्नु सकेको छैन भने यस्तै हो 20 मा तपाईँले जस्तो जीवन बिताउनु भयो 2020 मा अब 21 लागिसक्यो त्यही जीवन हो पत्नीलाई आँखा लगाएरै बस्ने हो पतिलाई आँखा लगाएरै बस्ने हो होइन नि अब त हुँदैन नि तपाईँ आफै भन्नुहुन्छ यो त अन्तको चिन्ह हो अन्तको चिन्ह हो अब यति नै बेला आयो भने स्वास्नीलाई आँखा लगाइरहेको बेलामा आयो भने तपाईँ के हुन्छ त प्रिय जाने हो त माथि हुँदैन नि यस कारणले गर्दा उदी यस्तो जीवनमा भइरहेको छ यस्तो प्रकारको आज पूर्ण र गापी आज बन पूर्ण र आज त्यो गापी आज तपाईँले त्यस्तो प्रकारको आज नाङ्गोपन तपाईँलाई कसले हेर्नु सिकायो होइन त्यहाँ टाइम किन पास गर्ने प्रिय आज गेम खेलेर हाम्रो जवानहरू मात्र नट ओन्ली फर द जवान होइन धेरै आज विवाह गरेका व्यक्तिहरू पनि त्यो गेममा त्यो लतहरूमा त्यस्तो त्यस्तो डर लाग्दो आज लतहरूमा फँसिरहेको छ आज तपाईँ गवाई बन्न सकेको छैन गवाई बन्न सकेको छैन घरमा हुँदै हुँदै पनि अर्को तपाईँको फेरि पार्ट टाइमका लागि टाइम पास तपाईँले राखिरहेको छ मोबाइलमा त्यो हुँदैन नि त गवाईको पात्र तपाईँ बन्न सकेको छैन किन पवित्र आत्मालाई वास्तविक रूपमा हृदयबाटै तपाईँले आज अपनाएको छैन प्रिय पवित्र आत्माले त त्यो शक्ति पाएपछि त प्रिय आज नट ओन्ली फर द स्पिकिङ इन टङ्ग्स तपाईले खाली पवित्र आत्माको अन्य भाषा मात्र होइन बोलेर प्रिय त्यो त हुन्छै हुन्छ त्यो त चिन्ह हो बोल्नु लगाउँछ ओके तर आज के छ भने तपाईले जब यो आज शक्तिलाई सामर्थ्यलाई पाउनुहुन्छ नि तपाईको सुकेको जिउ किन नहोस् तपाईले शरीरमा पनि तपाईले ताकत पाउँदछ प्रिय शरीरमा पनि तपाईलाई बल पाउँछ स्ट्रेन्थ आउँदा पाउँछ प्रिय तपाई लुइरे किन नहोस् तर आज पवित्र आत्माले त तपाईलाई आत्मामा शक्ति दिन्छ तपाईलाई आज शरीरमा पनि बल दिन्छ बल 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 त्यस कारणले गर्दा उदी आज प्रिय यो कति इम्पोर्टेन्ट रहेछ तपाईलाई भनौं यहाँनिर के छ भने न्यायको किताबलाई तपाईले पल्टाएर हेर्नुभयो भने 14 को 5 र 6 पदमा त्यहाँनिर हेर्नुस् न सामसोन went down to Ada Timnah हैन यो कुरामा यो ठाउँमा जाँदैछ together with his father and mother and very hard त्यो जब दागबारीको खेतमा तब आमा र बाउको साथमा उ जब त्यहाँनिर उ जाँदै थियो प्रिय तर के भयो suddenly a lion come roaring towards him अब त्यहाँनिर मजाले याद गर्नुस् आज सामसोनलाई यस्तो गज्रिएर के आयो भनेदेखि चाहिँ सिंहले आज गाँच्नको लागि आयो दागबारीमा आमा बाउलाई लिएर जाँदा उदी आज के भयो प्रिय त्यहाँनिर दागबारीमा यस्तो सिंहले आज झम्टेर आयो यति डरलाग्दो हुन्छ सिंह टाउकै कत्रो छ त्यसको पन्जै कत्रो छ उस्तै भन्दै हार्ट फेल भएर मर्ने हो तर के भयो भनेदेखि जब यसो गर्जिएर जब आउँछ द स्पिरिट अफ द लर्ड केम अपन हिम इन पावर हेर्नुस् त मजाको शक्ति त्यहाँनिर आएको छ सो दैट ही tore the lion apart with his bone and hands कस्तो गर्दिएको छ त्यहाँनिर हेर्नुस् है त जब गज्रिएर एकदमै करारा बाघले जब छम्टिन्छ प्रिय त्यति नै बेला परमेश्वरको आत्मा पवित्र आत्मा सामसोनमा ओर्लिँदछ ओर्ले पश्चात सामसोनले च्याप्पै समातेर बाङ बुङ च्यातेर पिस टुक्रा पारेर उले फ्याँकिदिएको छ प्रिय त अब त्यहाँनिर हेर्नुस् प्रिय त अब यहाँनिर के भएको छ यसरी आज कोरोना रूपी आज शैतान आज के छ भनेदेखि चाहिँ दुष्ट आज हामीलाई बर्बाद गर्नको लागि हामीलाई मार्नको लागि आज के छ भने आइरहेको छ सारा विश्वलाई चपेटमा पारिदिएको छ त यस्ता कुराहरुसँग आज लड्नको लागि we have to need the power of the Holy Spirit हामीलाई परमेश्वरको शक्ति पवित्र आत्माको शक्तिको खाँचो छ then after you can fight with him तपाई त्योसँग लड्न सक्नुहुन्छ यदि तपाई आज सधैँ नै दब्बेर बस्ने हो त्यसलाई काम गर्न दिने हो हाम्रो यत्रो व्यक्तिलाई घर उजाड पारिसक्यो मारिसक्यो त्यसले
हरेकको बाउलाई, आज आमालाई, आफ्नो स्वास्नीलाई, छोरालाई, एक्लो छोरालाई पनि, छोरीलाई, आफन्त ज्वाइँ होइन इत्यादि कुरालाई टिपिदिए, त्यसले मृत्युको मुखमा पुर्याइदिए। अब हामी बसिरहने हो? नो। अनि यदि आज हामी त्यससँग युद्ध गर्न चाहन्छ भनेदेखि चाहिँ पवित्र आत्माको शक्तिलाई तपाईँले माग्नुहोस् प्रभुसँग, त्यसमा भरिनुहोस्। पवित्र आत्माको शक्तिले भरेका दासहरूलाई घरमा बोलाउनुहोस्, पवित्र आत्माको सेवा राख्नुहोस्। प्रिय, आज काम हुनेछ। अनि यस्ता व्यक्तिहरूसँग, यस्ता कुराहरूसँग, आज मृत्यु ल्याउने त्यस्ता कुराहरूसँग तपाईँ र म युद्ध गर्न सक्नुपर्छ। युद्ध जबसम्म हामी सारा विश्वको आज मण्डली एक भएर पवित्र आत्मामा भरिँदैन, तब हामी लड्नै सक्दैन। त्यसले गाँच्छ, त्यसले गाँच्छ। त यहाँनिर आज गाँच्नको लागि सिंह जब झम्टिएर आयो सिमसोनमाथि, सडनली अचानक छ प्रिय, सडनली आज के आयो? परमेश्वरको आत्मा खनियो सामसोनमाथि। सामसोनले यस्तो स्ट्रेन्थ पायो, यस्तो तागत, यस्तो बल पायो, सिंहलाई टुक्रा टुक्रा पारेर च्यातिदिएको छ प्रिय, टुक्रा टुक्रा पारेर आज च्यातिदिएको छ। त्यो केले? उसको तागतले होइन त, पवित्र आत्माले सामर्थ दिएर। हालेलुया, प्रभुको महिमा होस्। हालेलुया, प्रभुको महिमा होस्। र प्रिय, आज यो काम तपाईँबाट पनि गर्नुहुन्छ, मबाट पनि, एक एक छोराछोरीको जीवनबाट आज तपाईँ डराएर बसेको छ। नो, आज सामसोन भागेन, सामसोन भागेन, सामसोन भागेन नि त। याप्पै त्यति नै बेला पवित्र आत्मा ओर्ली आयो परमेश्वरको, त्यति बेला बाघलाई समातेर त्यो सिंहलाई ठाकठुक पारिदिएको छ। आज तपाईँद्वारा पनि आज यो काम गर्न सकिन्छ। धेरैलाई आज मृत्युको मुखमा पुर्याइरहेको छ। तपाईँ पुग्नुपर्छ प्रिय, तपाईँ पुग्नुपर्छ। न मरु न बाँचु, आज त्यस्तो प्रकारको अवस्थामा ऊ झुन्डिरहेको छ। झऱ्यो भने तल, अब चढौँ भने सक्दैन। मृत्युले आज यस्तो समस्याले, यो कोरोनाको आज के छ भने आज चपेटमा ऊ परिरहेको छ। अब हेरेर तपाईँ सुतिरहने कि के गर्ने? यु ह्याभ टु गो देयर एन्ड प्रे विथ हिम। उहाँलाई तपाईँले प्रार्थना गर्नुहोस्, प्रे फर हिम। तपाईँको प्रार्थनाले आज त्यो कुरोहरूबाट छुटकारा हुनेछ। अब यहाँनिर अनगन्ती यस आज के छ भनेदेखि चाहिँ अनलाइन आज सर्भिसबाट धेरै व्यक्ति आज कोरोनाको चपेटमा परेको, आज लास्ट स्थितिमा आज पनि धेरै यहाँनिर आज आएको छ, विभिन्न कन्ट्रीबाट आज आएको छ र उनीहरू लास्ट सास फेरिरहेको छ। अनि मलाई भन्दै थियो, पास्टर बाबु तपाईँको युट्युबबाट कुरा हामीले पायौँ र प्लिज एकछिन भए पनि प्रार्थना गरिदिनुहोस् न। मेरो बुढा, मेरो लोग्ने अन्तिम सास फेर्दैछ, कोरोनाको चपेटमा आएर कोरोनाले एकदमै पोजिटिभ केस भएको छ, अब मर्नै लागिरहेको छ, प्लिज। अनि मैले के, तपाईँ जानु सक्नुहुन्छ त्यहाँ? सक्दैन। प्लिज तपाईँको रुमाल निकाल्नुहोस्, अनलाइनको कुरा गरेर रुमाल निकाल्नुहोस्, रुमाल निकाल्यो, त्यहाँनिर प्रार्थना गर्नु जानुहोस्। गएर छुनु नसके तपाईँले कोही छ त्यहाँ फ्याँकिदिनुहोस्, त्यो रुमाल टच त्यो होस्, तपाईँको लोग्ने बाँच्ने छ। प्रभुको आत्माले मलाई भन्यो अनि भनिदिए। अनि गएर यति खुसीको साथमा गएर उसले त्यो विश्वास लिएर गएर छुइदियो। आज लन्डनको आज दिदी थियो, उहाँको हस्बेन्डको अवस्था त्यही पनि तपाईँले सोध्नु सक्नुहुन्छ, जसको नाम करुणा राई, याद गर्नुहोस्, उहाँलाई सोध्नुहोस्। उहाँ भोलिपल्ट आएर के गरे, हाम्रो अनलाइनमा आएर प्रेज द लर्ड, आमामामामा प्रभु यीशुले मेरो बुढालाई, मेरो लोग्नेलाई फर्काइदिनु भयो। अब नेगेटिभ भएको छ। हेर्नुहोस् त, जस्तो रुमालले छुयो त्यस्तै नै प्रभुले मिराकल गर्यो। वाउ! आज हेर्नुहोस् त, मार्थालाई प्रभुले भन्नुभयो, तैँले यदि विश्वास गर्यो भनेदेखि परमेश्वरको महिमा देख्नेछ। लाजरस मरेको 4 दिन, उसले त भन्दै थियो, मार्थाले गनाउँदैछ प्रभु, उसलाई विश्वास त के खालको हो, के खालको। प्रभुले त्यति नै बेला गाली गर्यो। तल मैले पहिले भनेको त, आज विश्वास गरे भने परमप्रभुको महिमा देख्नेछ। त प्रिय, आज यो दिदीले विश्वास गर्यो, प्रभुमा त्यो शक्ति छ। अनि हामीले अब न छुनु न के गर्नु होइन, उहाँले रुमाल निकाल्नु लगाए, पवित्र आत्माले रुमालमा प्रार्थना गरेर पठाइदिएन हो। अनि यो टच हुने बित्तिकै ऊ ठिक भइहाल्छ त, र जाति भयो त। अब 3 दिन अगाडिको कुरा तपाईँलाई म भन्न लागेको, हाम्रो सिक्किमको होइन, उहाँको छोरी अब विश्वासी बुढा भुटिया, आमा राई। अब याद गर्नुहोस् है त, पहिलेदेखिको यत्रो गाँड निक्लेको रहेछ, गाँड सुत्नु साह्रो,
देब्रे खुट्टा नचल्ने, अनि उहाँ हिन्दू, प्रभुलाई पाएको छैन, आमा र छोराले प्रभुलाई पाएको छैन। र के छ भनेदेखि चाहिँ त्यहाँ त्यो भयो, ज्वाइँ र सासूले प्रभुलाई पाएको छैन, त्यो बहिनी मात्रै हो, उसको छोरीले मात्रै। त के भयो भनेदेखि चाहिँ त्यहाँनिर आज अन्तिम हामी त सबै लिभ हुँदै थियो, अनि 70 जना जस्तो चाहिँ बाँचेको थियो। र त्यति बेला सर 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 प्लिज प्लिज एउटा कुरा सुनिदिनुहोस् न। के हो? 3 दिन अगाडि कुरा गरेको क्या हजुरलाई। त के भयो भनेको त उहाँले मेरो आमा यस्तो साह्रो योले गर्दा सुत्नु सक्दैन, यति साह्रो दुख्छ, गाँड भन्छ नि, गाँड गाँड यहाँ झुन्डिने गाँड, यता पनि बच्चा, अनि यो देब्रे खुट्टा आज चल्दैन। अनि धेरै गाह्रो पऱ्यो, धेरै रुपियाँ पैसा इन्भेस्ट भयो, तर केही पनि भएन। अनि प्रभुलाई विश्वास गर्नुहुन्छ भन्दा त यहाँ चाहिँ हिन्दू अरे होइन, उहाँको छोरीले प्रभु येशूलाई पाउनु भएको छैन। ओके, प्रभु येशू मसीहले छुट्याउनु हुन्न, उहाँले माया गर्नुहुन्छ। आमा, प्रभुले जाति गर्नुहुन्छ। ल तपाईँलाई यो 3 दिनको अगाडि कुरा है। ल अनि मैले भने प्रभुको आत्माले भने अनुसार गराइदिए। तपाईँ विश्वासी, तपाईँले आमाको गाँडमा हात राख्नुहोस्, हात राख्नुहोस्। म यहाँबाट प्रार्थना गरिदिनुहोस्, एउटा हातले खुट्टा, एउटा हातले गाँडलाई छुनुहोस्। अनि मैले यहाँबाट सिम्पल प्रार्थना गर्दै येशूको नाममा त्यो गाँडहरू, त्यो खुट्टाहरूबाट त्यो निस्केर जा, त्यो छोड्दे भनेर सँगैको कुरा, छुटकारा कुरा बोलिदिएको थियो मात्रै, सिम्पल। किनभने सबै थाकिसकेको थियो। त के भयो? होइन फर्किँदैन त त्यो छोरी त, छामेको छामै गर्छ। आमेन भइसक्यो यार, आमेन भइसक्यो, फर्किँदैन त, घरि कता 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 छाम्छ। त मैले भने होइन हो बहिनी, अब यसो फर्कन, के हो के छामेको भने त होइन सर, त्यही त यहाँ गाँड अब दुईपट्टि थियो, छैन त हौ भनेर त यसरी आमालाई लिचारेर मार्नै बेला भइसक्यो। खोजेको गाँडलाई नि, गाँडलाई खोजेको। प्रिय, अनलाइनको आज सेवालाई मामुली नसम्झिनुहोस्, बडा शक्तिशाली काम प्रभुले अनलाइनमा पनि आज यो काम गरिरहनु भएको छ। प्रिय, गरिरहेको छ। होइन साँच्ची नै हो कि के हो? होइन सर, खै छँदैछ नि, यत्रो पोको मैले हात राखिरहेको थियो, छैन, त्यो पोकै छैन हो। खुट्टा हल्लाउ त, खुट्टा त हल्लियो त यहाँ, खुट्टा उहाँले उभिएर मलाई ढोक्दै थियो यसरी, मलाई ढोक्नु हुँदैन, म त तपाईँको एउटा छोरा मान्छे, मलाई ढोक्नु हुँदैन। यसो नाम कि जय भन्नुहोस्, त्यतिमै भइगयो। मलाई कहाँ तपाईँले गरेको थियो नि भनेर उहाँलाई सम्झाए। यति खुसी थियो आमाले, ढोक्कै गर्दै थियो होइन, ढोकेको। अनि मैले उसलाई प्रभु येशूको नाम जप्नु सिकाएँ, अनि महिमा प्रभुलाई दिनुहोस् भनेर। त यसरी 3 दिन अगाडि कुरा है त, 1.5 महिनाको कुरा अगाडि अब फेरि अर्को घटना। बेङ्गलोरमा तपाईँको धेरै करोडपतिको मान्छे हिन्दू, अनि उसले हिन्दी र इङ्ग्लिस मात्रै बुझ्ने। अनि मलाई त्यहाँ बेङ्गलोरमा अब उहाँहरूले बोल्ने अवसर दिनुभएको थियो, अनि म त्यहाँ पुगेँ। मलाई के थाहा त्यसो घटनाहरू छ भनेर। अनि त्यसको बिल्डिङमा चाहिँ, त्यो मान्छेको बिल्डिङमा चाहिँ विश्वासी बस्दथिएछ। अनि विश्वासीलाई थाहा थिएछ कि म त्यहाँनिर परमेश्वरको वचन लिएर सिक्किमबाट आउँदैछ भनिकन। त उहाँले कहाँबाट के सुन्नु भएको रहेछ, त्यो घरको मालिकलाई भनिदिएको रहेछ, धनवान व्यक्तिलाई। र तपाईँको छोरी त अब जन्मिँदै खालको यो साँबे हो, अब के गर्नु, आज यस्तो एउटा वक्ता बोल्दै हुनुहुन्छ हाम्रो च्यानलमा, तपाईँले पनि यो लिङ्कमा राखेर छोरीलाई देखाउनुहोस्। सुन्दै पनि आज उहाँको जीवनबाट धेरै यस्तो गवाई छ, गवाई मात्रै होइन, काम पनि भइराखेको छ। अब त्यो कुरो पनि हुनसक्ला, तपाईँको नानी पनि सायद उहाँलाई पर्खेर बसेको होला, र अब तपाईँले खोलिराखिदिनुहोस् भनेर लिङ्क सिङ्क सबै दिएछ। अब जन्मिएको अब 13 वर्ष भयो, ऊ खुट्टा टेकेको थिएन। त्यो नानी, छोरी, एउटै छोरी, मलाई थाहै छैन नि फेरि होइन, अब कोठामा होला के हो। अनि म त्यहाँनिर बोल्दै थिएँ, मलाई भनेको थियो हिन्दी र इङ्ग्लिसमा अनि नेपाली बिचमा लगाएर बोलिदिनु होला होइन। र यहाँ त्यस्तै प्रकारको अब यो बेङ्गलोरमा यस्तै आइरहेको छ। त्यो एजी चर्चमा थियो। ओके, त्यहाँदेखि तपाईँको त्यहाँनिर अब स्टार्ट भयो, स्टार्ट गरिसकेर लास्टमा अब त्यहाँ अगाडि मैले देख्नेहरू त अब धेरै कुराहरू प्रभुको नाउँमा छुटकारा र थुप्रो काम भयो, अनगन्ती, र प्रभुलाई महिमा होस्। र म धेरै आज के छ भने पसिना भएर अब आमेन गरेर म पानी पिउँदै बसेको थियो। मलाई कल आयो, सर तपाईँ कहाँ हुनुहुन्छ होइन, कहाँ हुनुहुन्छ? म यहीँ पानी पिउँदैछु। अनि के भयो भनेको त, अचम्म र उदेको काम भयो अरे। कहाँ
के भयो भनेर त यहाँ 13 वर्षको नानी आज सामे नानी कुद्यो घरमा अरे हालेलुया प्रभुलाई महिमा होस्। अनि मैले भने त्यहाँदेखि मलाई तपाईँले देखाउन सक्नुहुन्छ भनेर त एकदम भिडियो गरिहालेँ। मैले त्यो नानी छोरी मान्छे होइन कुदेको अनि उसको बाउ आए त्यहाँनिर अनि यस्तो प्रभुलाई म पनि ग्रहण गर्छु होइन। अनि मैले त्यहाँनिर उसलाई अनलाइनबाट ग्रहण गराइदिएँ। हेर्नुहोस् त प्रिय कति शान्ति आयो त्यो घरमा, कति शान्ति। त्यो नानीको कारणले गर्दा बाउले पनि आज प्रभुलाई आज विश्वास गरे, ग्रहण गरे। यो कुरा तपाईँको अनलाइन भित्र भएको कुरा हो, अनलाइन। अब त्यस्तै प्रकारले अब के छ भनेदेखि चाहिँ युरोपको हल्ला तपाईँले त्यहाँनिर कहीँ पाउनुभयो भने तपाईँले सोध्नुहोस्, सितम भनेर तपाईँले पाउनुहुन्छ। सितम दिदी लन्डनको हो या त कहाँको, उहाँ युरोप कताको हुनुहुन्छ। उहाँले पनि यो कतिवटा कुरा सुनेर, उहाँ भर्खरको घटना, यो हप्ता दिनको कुरा हो। उहाँले आएर मलाई भन्दै थियो, पास्टर बाउ तपाईँलाई आज देख्न पाएँ र एउटा कुरा मेरो गरिदिनुहोस्, म त आज मर्नु र बाँच्नु भइराखेको छ। के भयो भनेको त कस्तो कस्तो किसिमको रोगीहरू हेर्नुहोस् न, यो अब अनलाइनमा आज मैले देख्न पनि पाएँ होइन, प्रभुको सेवा गर्न पाएँ, प्रभुलाई महिमा होस्। त के छ भनेदेखि चाहिँ म त आज हार खायो, दबाई खाएर डक्टरलाई देखाएर हार, अब मेरो चाहिँ विकल्प केही पनि छैन, म त मर्ने नै हो। अब के भयो भन्नुहुन्छ तपाईँ है भन्दाखेरि चाहिँ उहाँले भन्यो यसो सुत्नै हुँदैन अरे, मुख बढी ब्ल्याक। तपाईँले सितम भनेर लेख्नुहोस् है, उहाँ सेन्चुरी समथिङ के हो है त। र नि के भयो र एकदमै मुख बढी खुन आउँछ, सर म त मर्छ होला। अब मैले त के सोचिनँ, केही दबाई त लाग्दैन, मर्छ होला। कालो कालो खुन जान्छ। अनि यो धेरै वर्ष भएको, धेरै वर्ष अब चाहिँ सकिन्छ होइन। अनि प्लिज अन्तिम एकताल प्रार्थना गरिदिनुहोस्। मलाई विश्वास छ, मलाई विश्वास छ तपाईँको प्रार्थना प्रभुमा सुनाइ हुन्छ, मलाई विश्वास छ। छक्कै पर्यो। तपाईँकोमा तेल छ अनि अभिषेक गरिदियो उहाँलाई, अभिषेक गरेँ। अनि के पनि भनेन, मैले प्रार्थना गरेँ। आजै तपाईँले के गर्नुहोस्, दाँत तपाईँले हातमा यसरी तेल राखेर मोल्नुहोस् अनि भरै तपाईँ उठेर हेर्नुहोला, धेरै फरक। किनभने तपाईँ बोल्दा बोल्दा मैले प्रभुको हात देखेको छु, प्रभुले तपाईँको जीवनमा मिराकल गर्छ भनेर उहाँलाई भनिदिए। त के भयो भनेदेखि चाहिँ उहाँले एकदम हतार दाँतमा लगाएछ। दाँतमा लगाएर त्यहाँदेखि सुत्ने बेला पनि भइसकेको थिएछ। खानापिना खाएर मजाले फेरि दाँतमा मञ्जन गरेर सुतेछ। बिहान आएर चाहिँ एक थोपा खुन पनि थिएन। हालेलुया। अनि अझै उसले टेस्ट गरेछ, अझै म 2 दिन गर्छु अनि अनलाइनमा गएर म आज यो गवाई बाँड्नेछु। 3 दिनको बादमा फेरि अनलाइनमा आयो। आएर उहाँले भने मेरो एउटा सानो एउटा गवाईलाई सुनिदिनुहोस्। र म यस्तो अवस्थामा आएको थिएँ र मैले आज चङ्गाई पाएँ। म आज छैन, मेरो त्यो ब्लड जाँदैन, म एकदमै आज के छ प्रभुलाई धन्यवाद दिन्छु सबैको अगाडि भनेर चाहिँ उहाँले धन्यवाद दिँदै हुनुहुन्छ। फेरि एकजना तीबाट आयो, 2टा किडनी तपाईँको ट्रान्सप्लान्ट गरेको रहेछ एकजना दाईको। त के भयो भनेदेखि चाहिँ अब यो हेर्नुहोस् है, यो जस्ट हप्ता दिनको कुरालाई भनेको मात्र, मैले उहिलेको घटना भनेको होइन प्रिय। त के भयो, उहाँले पनि आएर भन्नुभयो कि आज यो खतम, 18 वर्ष भएछ डायलिसिस गरेको, किडनी सकेको, डायलिसिस ड्यामेज भएको। हेर्नुहोस् है, आज उहाँलाई मैले त्यति नै भने, तपाईँको हात ती राख्नुहोस्, प्रार्थना गरेर छोडिदिए होइन। अनि गएर तपाईँले टाइम पाएको बेलामा गएर चाहिँ फेरि तपाईँले चेकअप गरेर एक्सरे गरी हेर्नुहोस्। प्रभुले छुएको मलाई देखाउनु भएको छ। गएर उसले टेस्ट गरेछ, भएर डक्टरै छक्कै परेछ। अनि के भयो, यत्रो डायलिसिस यत्रो वर्ष गरेको तिम्रो किडनी त फेल हो, तर किडनी त एकदम ओके छ। अब भोलिदेखि तिमी डायलिसिस गर्नु पर्दैन। हालेलुया। यसरी आज प्रभुमा जीवन छ क्या प्रिय, जीवन छ। र आज त्यो पहिलाको आज त्यो बाइबल आज के छ, बाइबलमा भएको कुरो त बाइबलमा हो। अहिले कहाँ यस्तो काम शक्तिको काम हुन्छ र भन्ने तपाईँकोमा त्यस्तो प्रकारको उल्टा पुल्टा कुरा शैतानले हालिदिएको छ भने निकाल्नुहोस्, निकाल्नुहोस् दिमाग मस्तिष्कबाट, हृदयबाट निकाल्नुहोस् त्यस्तो अविश्वासको कुरा।
र आज न त भने हिब्रूको किताबमा लेखेको आज हिजा आज नि सदा सर्वदा एकनासको परमेश्वर हो भनेर चाहिँ लेखिएको कुरालाई च्यातेर फ्याँकिदिनुहोस्। किन पढ्नुहुन्छ तपाईँ? पढेर विश्वास गर्दैन त? पढेर तपाईँ त्यसलाई प्र्याक्टिकल ल्याउँदैन त? भएन नि त, त्यो कुरा भएन नि त। यसकारणले गर्दा जे त्यहाँनिर आज उहाँले गर्नुहुन्छ त्यही लेखेको छ, जे लेखेको छ त्यही गर्नुहुन्छ। हालेलुया, प्रभु येशू यस्तो हुनुहुन्छ प्रिय भनी हजुरलाई म आज एउटा सत्य कुराहरू यसरी भन्न लागिरहेको छु। त प्रिय, आज हामी त्यहाँ देख्छौँ अब के भएको छ, सामसोनले बाघलाई मात्रै च्यातचुत पारेर फ्याँकेन त, उसको शत्रुहरूले उसलाई आज मार्नको लागि कति चाहिँ कोसिस गरे। आज तब 1000 व्यक्तिले जब आज के छ भनेदेखि चाहिँ उसलाई मार्नको लागि षड्यन्त्र रचे दलिलालामा भएर, तर के भयो, एउटै गधाको बाङ्राले आज 1000 मान्छेलाई मारिदिएको छ। तर उसको तागतले होइन, ठिक आज घेरेको बेलामै पवित्र आत्मा परमेश्वरको सडन आएको छ। अनि के भएको छ, त्यहाँनिर एउटै गधाको बाङ्राले लडाएर खतम पारेर मारेर। यसरी आज प्रिय पवित्र आत्माले हाम्रो शत्रुलाई खत्तम बनाउन चाहन्छ। जुन कुरोले चाहिँ मण्डलीमा गडबड ल्याउँछ यो दुष्ट आत्माको कुरा हो। मण्डलीमा परिवारमा झै झगडा ल्याउँदछ यो सबै दुष्ट आत्मा हो। कति तपाईँ पति पत्नी झगडा पर्ने त्यो मजा लाग्छ, होइन, त्यो दुष्ट आत्माको कुरो हो। तपाईँको घरमा डिभोर्सन आज के छ भने ल्याइरहेको छ, होइन, यस्तो कुरालाई आउन दिने हो त होइन। होइन, तपाईँको छोरा कहाँ पुग्दैछ, छोरी कहाँ पुग्दैछ, त्यो तपाईँको रेस्पोन्सिबिलिटी तपाईँलाई हो प्रिय। तपाईँले चेक गर्नुपर्छ। आत्माले देखाउँछ प्रिय। आज धेरैको परिवारमा आज के भएको छ, आँसुले भरेको छ, धेरै आमा बाउको आँखामा रसिएको छ, धेरै चोट पुर्याएको छ बच्चाहरूले आज प्रिय। यसै कारणले गर्दा आज तपाईँले त्यो कुरोलाई नेतृत्व गर्नुपर्छ, हेर्नुपर्छ, उनीहरूलाई भन्नुपर्छ यो गलत हो, यो नगर। आज तपाईँमा भएर प्रभुले तपाईँको परिवारलाई आज राइट वेमा ल्याउन चाहेको छ। तर तपाईँ डराउनुहुन्छ, तपाईँ आज भन्नुहुन्न, त एक दिन तपाईँलाई न्यायमा चाहिँ बडा डरलाग्दो हुनेछ प्रिय। यस कारणले गर्दा आज तपाईँले कुरोलाई बुझ्नुहोस्, पवित्र आत्माले यो काम गर्छ। नम्बर 2, बाई द होली स्पिरिट वी विल रिसिभ द अथोरिटी। पवित्र आत्माको जब शक्ति पाउनुहुन्छ नि, भरपुर पाउनुहुन्छ नि, नट ओन्ली द पावर तर अथोरिटी पनि आज पवित्र आत्मामा भएर तपाईँले परमेश्वरले दिएको अथोरिटीलाई, अधिकारलाई आज तपाईँले पाउनुहुन्छ। नट फियर, अथोरिटी नट फियर। आज त्यो अधिकार पाउनुहुन्छ, तर डर होइन प्रिय, डर होइन। त यहाँनिर प्रिय आज प्रभुले, आज परमेश्वरले आज इजरायलमा आज हामी देख्छौँ त्यहाँनिर दाउदलाई धेरैचोटि आज के गरेको छ, साउलको प्रहारबाट बचाएको छ। आज अनि आज त्यो इजरायलको आज उहाँलाई के गरेको छ, एउटा राजा तुल्याएको छ प्रिय। यो केले भएको आज प्रिय कुरोलाई याद गर्नुहोस्। यस कारणले गर्दा अर्को कुरो के छ भनेदेखि चाहिँ धेरैजना पवित्र आत्मा पाएर पनि तपाईँ डराउँछ किन? त मलाई त डर पो लाग्छ, मलाई त के छ, डाउट पो लाग्छ त। एउटा दुष्ट आत्माले भरेको व्यक्तिहरू ल्याउँदाखेरि आज डराउने, आज त्यो त पवित्र आत्मा त डरको आत्मा त होइन त प्रिय, साहसको आत्मा हो। तपाईँले कथा सुन्नुभयो अहिले यहाँनिर, नभए भाग्यो त, सामसोन भाग्यो त त्यो सिंहलाई देखेर, कोही भागेको युद्ध गर्नको लागि तयारी। किन? पवित्र आत्माले यही सिकाउँछ। पवित्र आत्माको भरपुर पाएर एउटा बिमारीको लागि प्रार्थना गर्नु, तपाईँ डर खानुहुन्छ, डराउनुहुन्छ। यो के भएको प्रिय? तपाईँ हामी अलगै एउटा हामी युनिक व्यक्तिहरू, हामी छुट्टै व्यक्ति हो। प्रभु यीशुलाई पाउने व्यक्ति, आज प्रभुलाई नपाएको व्यक्ति, अनसेफ पर्सनहरूले आज विभिन्न न्युज ल्याउँछ, यस्तो हो उस्तो, तपाईँ त्यता हुरिएर जानु भएन त, एउटै होलोमा जोतिनु भएन त। तपाईँ एउटा पवित्र आत्माले भरेको व्यक्ति, तपाईँ त उभिएर तपाईँको निर्देश, तपाईँको नेतृत्वमा पो उनीहरू हिँड्नु पर्ने त। तर आज कसको उसमा तपाईँ हिँड्नु हुँदैछ प्रिय? पवित्र आत्माले भरिनुहोस् भन्न चाहेको छ। पवित्र आत्माले भरिदिनुहोस् प्रभु भनेर भन्नुहोस् प्रिय। यसमा कम्ती मजा छ, दुष्टसँग युद्ध गर्नु कम्ती मजा आउँछ प्रिय।
यो कुरा त्यस कारणले गर्दा उदी पवित्र आत्मा पाएर पनि आज डरायो भन्दा त मलाई त डाउट पो लाग्छ, मलाई त डाउट पो लाग्छ। त्यस कारणले गर्दा उदी तपाईँले आज याद गर्नुहोस् यो कुरालाई। र अब अर्को कुरालाई म तपाईँको बिचमा ल्याउन चाहन्छु। त के छ भनेदेखि चाहिँ पवित्र आत्मा आज शक्ति भन्ने कुरा, आज सामर्थ भन्ने कुरो आज हामी सिकिरहेको छौँ। द होली स्पिरिट गिभ फर अस पावर फाइट विथ सैतान। हेर्नुहोस् है त, फाइट विथ सैतान और सिन, पाप र अनि शैतानसँग युद्ध गर्नको लागि चाहिँ पवित्र आत्माको शक्ति तपाईलाई मलाई दिएको, तपाईँ र मलाई दिएको। आज पापीलाई परमेश्वरले आज के छ भने माया गर्नुहुन्छ, पापलाई उहाँले घृणा गर्नुहुन्छ। त्यही कारणले त पवित्र आत्माले चाहिँ पापसँग लड्नको लागि आज दिएको। अनि पाप चाहिँ कसले ल्याउँछ? शैतानले ल्याउँछ प्रिय। हाम्रो जीवनमा हाम्रो परिवार फुटाउँछ शैतानले। अनि यो शैतानसँग युद्ध गर्नको लागि चाहिँ आज पवित्र आत्माको शक्ति तपाईँ र मलाई आज परमेश्वरले दिइरहेको छ। यो कुरालाई रिसिभ गर्नुहोस् प्रिय, रिसिभ गर्नुहोस्। यदि आज यूहन्ना सुसमाचार 14:12 तपाईको जीवनमा देख्न चाहनुहुन्छ भनेदेखि चाहिँ फर्स्ट अफ अल यु हैव टु रिसिभ द पावर अफ द होली स्पिरिट। आज यो कुरालाई पहिला रिसिभ गर्नुहोस्। पहिला तपाईले पाउनु भएको थियो त, आज संसारको कुरामा व्यस्ततामा तपाईँ हुनुभयो, पवित्र आत्माको अभिषेक पनि हराइसक्यो। तर फेरि पनि रिन्यू गर्दैछ प्रिय। धेरैजना तपाईँ यहाँ पनि हुनुहुन्छ, पवित्र आत्माले देखाइरहेको छ। धेरैले निर्णय गरेको थियो, पवित्र आत्माले जब भर्दै थियो त्यति बेला म प्रभु तपाईँको काम गर्छु। जब तपाईँ युएसमा पुग्नुभयो, आज युएसको आज सबै प्रशस्ताको र सबै कुरोको आशिषले तपाईँले त्यो पनि भुल्नुभयो। अब त मजाले गर्नुहोस् न, अब त झन् मजाले। जति बेला तपाईँकोमा केही थिएन त्यति बेला तपाईँलाई पवित्र आत्माले भर्दै उदी प्रभुको शिक्षा आउँदै गर्दा उदी तपाईँले प्रतिज्ञा गरेको कुरा त उहाँले मेट्नु भएको छैन नि, याद गरिरहेको छ। तर आज तपाईँकोमा प्रशस्त भएर तपाईँमा शान्ति किन छैन? परिवारमा किन छैन शान्ति? किन आनन्द छैन? कारण यो तपाईँले प्रतिज्ञालाई भुलेको कारणले गर्दा। फेरि पनि दोहोऱ्याएर ल्याउन चाहनुहुँदैछ तपाईँलाई कि आज तपाईँ पवित्र आत्माको त्यो ताजा अभिषेकमा फेरि बग्न चाहनुहुन्छ, त्यो प्रतिज्ञालाई तपाईँ फेरि पुरा गर्न चाहनुहुन्छ त आज तयार छ त्यो दुष्टसँग लड्नको निम्ति पवित्र आत्माको शक्ति फेरि पनि तपाईँलाई दिन चाहेको छ। तर तपाईँले सरी भन्नुपर्छ प्रभुलाई, अब त म प्रभु, अब त म गल्ती गर्दिनँ। जस्तै प्रकारको आज प्रशस्ताको कुरा आओस्, तर म तपाईँको काम गर्छु। शैतानले गाजेको ठाउँमा मलाई पठाऊ, यसालाई छै। आज यसाले भन्यो, लर्ड आई एम रेडी, सेन्ड मी दैट प्लेस। म जान तयार छु त्यो जग्गामा, मलाई पठाउनुहोस्। कसले भन्ने? पवित्र आत्माको शक्तिले आज भर्नुहोस् प्रिय। अनि पवित्र आत्माले तपाईँलाई कर लगाउँदैछ। हामी दुई अब भोलि घर छोडेर हामी जाँदैछौँ, कसैले हामीलाई कर लगाएको होइन त। बाई द होली स्पिरिट विल गेट द इन्स्पिरेसन फर द लर्ड्स वर्क। परमेश्वरको काम गर्ने आज हामीले पवित्र आत्माबाट त्यो प्रेरणा पाएको। यस कारणले गर्दा कसैले हामीलाई ठेलेको होइन त। पवित्र आत्मा आज परमेश्वर यदि जिउँदो हुनुहुन्छ भनेदेखि चाहिँ गॉड ही वान्ट्स टु टक विथ अस। उहाँ हामीसँग बातचित गर्न चाहनुहुन्छ प्रिय, बाई द होली स्पिरिट। पवित्र आत्माको आज के छ भनेदेखि चाहिँ द्वारा हामीसँग बातचित गर्न चाहनुहुन्छ। यो 21औं शताब्दीको मण्डली पवित्र आत्माको मण्डली, पवित्र आत्माको भरपुरको मण्डली बन्न पर्छ प्रिय, बन्न पर्छ। अब परमेश्वरले आफ्नो काम गर्नु पर्थ्यो, गरेर आज उहाँ गरेर देखाइदिनु भयो। अनि आफ्नो पुत्रलाई पठाउनु भयो, पुत्रले पनि आएर येशूले गरेर देखाइदिनु भयो। प्रभु येशूले अब प्रभु येशूले भन्यो, म तिमीहरूको निम्ति पवित्र आत्मा पठाइदिनेछु। त यो 21औं शताब्दीको मण्डली चाहिँ पवित्र आत्माले भरेको मण्डली बन्नुपर्छ। पवित्र आत्माले भरेको मण्डली तपाईँ बन्नुपर्छ। किनभने यो पवित्र आत्माको युग हो, यो शक्तिको अनि यो तागतको सामर्थको आज युग हो प्रिय। त अहिलेको मण्डली पनि लुइरे भएर बस्यो भने त शैतानले त लात्ताले तालुमा दिएर तलै भसाइदिन्छ प्रिय। यस कारणले गर्दा उदी यो शक्तिमा बग्नुहोस्, यो शक्तिले भर्नुहोस् प्रिय। आज प्रभुले त्यो हेरिरहेको छ। यदि आज प्रभुको काम गर्न चाहनुहुन्छ भने प्रिय तपाईँ यो शक्तिमा आउनुपर्छ। आज यहाँनिर नतान, आज यहाँनिर के छ भनेदेखि चाहिँ याकुब इजरायलको आज पापलाई आज देखाइदिएको छ।
पापलाई देख्छ। मिका 3को 8 पदलाई तपाईँले त्यहाँनिर हेर्नुहोस्। आज यहुदाको आज के छ भनेदेखि चाहिँ यहाँनिर हामी देख्छौँ हो, जेम्सको आज के भएको छ, याकुबको पापलाई, इजरायलीको पापलाई देखाउनु त देखायो। केले देखायो? पवित्र आत्माको शक्तिले देखाइदियो प्रिय। यस कारणले गर्दा उदी आज पवित्र आत्मा चाहिँ यस्तो शक्तिशाली हुन्छ। जब तपाईँलाई भरिन्छ नि, दिनुहुन्छ, यो कुराहरू हुन्छ। कारणले गर्दा उदी आज प्रिय पवित्र आत्माले जब तपाईँ भरिनुहुन्छ अनि मात्रै तपाईँले चलाउनुहोस्। याकुब 4को 7 चलाउनुहोस्। प्रभुको अधीनमा तपाईँलाई सिकाएको हुन्छ पवित्र आत्माले बस्न, अनि तपाईँले डाँट्न सक्नुहुन्छ दियाबलसलाई, अनि दियाबलस चाहिँ त्यहाँनिर निक्लिएर आज त्यो भाग्नेछ। र प्रिय यो सबै पवित्र आत्माको शक्तिको भरपुर र अभिषेक व्यक्तिको जीवनमा आज देखा पर्छ। त्यस कारणले गर्दा उदी आज पवित्र आत्माले आज हामीलाई सामर्थ्य दिँदछ प्रिय लड्नको लागि। अनि हामी दोस्रो नम्बर हामीले हेऱ्यौँ एकदमै शैतानसँग आज लड्नको लागि र पापसँग लड्नको लागि पवित्र आत्मा दिँदछ प्रिय। अनि आज प्रिय नम्बर 3 कुरालाई तपाईँले 4 कुरालाई हेऱ्यो भनेदेखि चाहिँ बाई द होली स्पिरिट, कति राम्रो, गिभ टु यु हिलिङ पावर। हेर्नुहोस् त, पवित्र आत्माको शक्तिबाट नै तपाईँले चङ्गाइको शक्ति पाउँदछ। अनि यस कारणले गर्दा कति आवश्यकता छ त, तपाईँ र म चाहिँ भरिनुपर्छ पवित्र आत्माले, पवित्र आत्माले भरिनुपर्छ प्रिय। र तपाईँको जीवनमा हिलिङ आज तपाईँ हेर्न चाहनुहुन्छ त तपाईँको जीवनबाट चङ्गाइको शक्ति बग्नेछ प्रिय। धेरै व्यक्तिहरू आत्मामा शरीरमा रोगीहरू आज निको हुनेछ प्रिय, अनि मुद्दाहरू पनि आज खडा हुनेछ प्रिय यो खाले। त्यस कारणले गर्दा तपाईँलाई कुरो मन पर्दैन त आज प्रभुले कुरो गर्न चाहेको छ। त्यस कारणले गर्दा प्रिय आज धेरैलाई आज दुष्ट आत्मा पसेर सङ्गतिदेखि बाहिर गरिरहेको छ। यो दुष्ट आत्माको खेल हो। सङ्गतिमा जानु मन नपराउनु, शैतानको बसमा तपाईँ आज पर्दैछ। शैतानले घोडा बनाउँदैछ तपाईँलाई, धेरै परिवारलाई। हेर्नुहोस्, त्यसै कारणले गर्दा यहोशूले भने म र मेरो परिवार त परमप्रभुको सेवा गर्नेछ। प्रिय आज यो कति राम्रो निर्णय, कति असल निर्णय हो प्रिय। आज यो 21औं शताब्दी अब भनौँ को मण्डली अथवा 2021 पनि पुगेको छ र त्यो भित्र हामी प्रवेश गरिसकेको छ। मण्डलीले आज निर्णय लिउँ न, मण्डलीले निर्णय लिउँ न। उहाँले त सिधा भने तिमीहरूले यदि प्रभुको सेवा गर्दैन भने यो ब्रिटिस नदीको पारीको देवी देवतालाई मान्ने हो त, तर म र मेरो परिवारले त परमेश्वरको सेवा गर्नेछ। वाह, यो कुरालाई याद गर्नुहोस् प्रिय, यो कुरालाई याद गर्नुहोस्। किनभने दुष्टले नत्र भने आज एउटा व्यक्तिलाई भूत आत्मा पसेर च्यान घरीमा सुताइदिएको छ प्रिय, च्यान घरीमा सुताइदिएको छ, च्यान घरीमा उसको बसोबास भएको छ। च्यान घरीमा एक्लो प्रिय, एक्लो आज बसोबास भएको छ। हो, यसरी आज दुष्ट आत्मालाई काम गर्ने तपाईँको जीवनमा नदिनुहोस्। आज तपाईँ प्रभुको आत्मालाई काम गर्ने मौका दिनुहोस् प्रिय। नत्र भनेदेखि सङ्गतिविहीन यसले परिवारलाई छोड्यो, आमा बाउलाई छोड्यो, दाजु बहिनीलाई सबलाई छोड्यो, नाङ्गै भएर आज के छ, यो आज त्यस्तो ठाउँमा आज बसोबासो भएको छ। यस कारणले गर्दा प्रिय आज तपाईँले सोच्नुहोस् तपाईँको परिवारलाई कहाँ पुग्दैछ, तपाईँको परिवार कहाँ जाँदैछ। यति बेला याद गर्नुहोस्, याद गर्नुहोस्। आज फर्काउन चाहेको छ प्रभुले त्यो दुष्ट आत्मालाई, तपाईँको घर परिवारलाई सङ्गति विहीन बनाउने, प्रार्थना विहीन बनाउने, बाइबल पढ्नु विहीन बनाउने, उपास बस्नु विहीन बनाउने, पवित्र आत्माको भरपुर विहीन बनाउने दुष्ट आत्माको खेल। त प्रिय म यहाँदेखि अब म बेसी लम्बाउनु चाहन्न प्रिय, समय निकै लामो गएको छ। त प्रिय हरेकको जीवनमा प्रभुले काम गरिसकेको छ। त आज त्यति बेला मात्रै काम गरेको अहिले त गर्दैन प्रभुले भनेर भन्ने आज तपाईँहरू हुनुहुन्छ भने सरी भन्नुहोस्, सरी भन्नुहोस्। त आउनुहोस् प्रिय हामी एकचोटि आफ्नो जीवनलाई हेरौँ र पवित्र आत्माको शक्तिको भरपुरमा आज छैन भने प्रिय उहाँलाई भनौँ, प्रभु मलाई आत्माले भरिदिनुहोस्। त आउनुहोस् हामी आँखालाई बन्द गरौँ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। 21औं शताब्दीको मण्डली पवित्र आत्माको युगको मण्डली हो। आज पवित्र आत्माको भरपुरमा तपाईँ छैन भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई भरिदिनुहोस्, प्रभु मलाई भरिदिनुहोस्। हो हालेलुया। एकछिन हामी आँखा बन्द गरेर अनम्युट गरेर हामी सबैजना प्रार्थना गरौँ। हालेलुया। प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड। ओ रा बा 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 बा,
शान्दरा लाबा शेके तेरी लाबा बाबा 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 हो रा रा राबा राबा शान्दा राबा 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 राबा। धेरै आत्मिक आज कमजोरहरू देखा परिरहेको छ। सरी भन्नुहोस् प्रभुलाई, पवित्र आत्माले भरिदिनुहोस् भन्नुहोस्। तपाईँको कमजोरीमा मद्दत आज पवित्र आत्माले गर्दछ। प्रिय हालेलुया राबा सन्दो र लाबा सेकेरी हालेलुया हालेलुया रेन्दा लाबा बाबा। मुख खोल्नुहोस् है, मुख खोल्नुहोस् है, प्रभुलाई भन्नुहोस् है हालेलुया। प्रभुलाई भन्नुहोस् है, प्रभु मलाई माफ गरिदिनुहोस्। प्रभु म तपाईँको आत्मामा बग्न चाहन्छु। प्रभु तपाईँको आत्मामा म बग्न चाहन्छु। आज भन्नुहोस् है प्रिय हालेलुया हालेलुया। अनि प्रभुले आज यस रात धेरैलाई छुटकारा दिन गइरहेको छ। धेरैसँग प्रभु आज छुइसकेको छ। उहाँ बात गर्न गइरहेको छ। प्रिय को चाहने, प्रिय तपाईँ कुन अवस्थामा हुनुहुन्छ उहाँले देखिरहेको छ। यदि तपाईँ अस्वस्थ फिल गरिरहेको छ भने म त यहाँ धेरैजना माइग्रेन भइरहेको, सुगर प्रेसर भइरहेको म धेरैलाई देखिरहेको छु प्रिय हो। अनि कतिजनाको परिवार आज आज पोजिटिभ केस भएर बसिरहेको छ, तपाईँको आफन्त परिवारहरू हो। हालेलुया। तपाईँ बोलिदिनुहोस्, प्रभु मेरो परिवारलाई आज परिवारबाट नासरत येशूको नाममा कोभिड अथवा कोरोनाको विष तो एकदम तँलाई म लेस गर्छु, पावर लेस गर्छु, निक्लेर जा भन्नुहोस्। तपाईँको बोलीमै त्यो शक्ति छ। आज भोलि तपाईँको रिपोर्ट आउनेछ, त्यहाँ सुन्नु पाउनेछ सबै नेगेटिभ भएको। ओ हालेलुया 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 रे साकारा रमा सन्दा राबा हालेलुया। प्रेस कार्ड प्रेस कार्ड प्रेस कार्ड प्रेस कार्ड। साइनस देखाउँदैछ प्रभुले, कसको विनाश भइरहेको छ। धेरै तपाईँको आज नाक चिलाउँदछ अनि टनटन खाँदछ अनि माइग्रेन अनि सुगरलाई यति बेला 3 कुरालाई देखाइरहेको छ। आज जसलाई सुगर छ प्रिय, जब म यहाँनिर रेभरेन्ड चेत बहादुर आज खडेलज्यूको चर्चमा अथवा त्यहाँनिर अनलाइनमा म बोल्दै थियो, त्यहाँनिर धेरैले आज सुगरको दबाईहरू फ्याँकिदिएको थियो, सुगरको दबाईहरू फ्याँकिदिएको थियो। अहिले पनि रिपोर्ट राम्रो आइरहेको छ। उसले भन्दैछ आज त 100 पार हुँदैन, 100 क्रस गरेको छैन। कति खाँदा खाँदा पनि नहुने दबाई आज म त यस्तो भएको छु। हो प्रिय, प्रभुमा आज कुनै असम्भव छैन, कुनै कुरो असम्भव छैन। यसर्थ आज प्रभुलाई भनौँ। अनि तपाईँलाई कहाँ प्रब्लम हुँदैछ प्रिय, प्रिय तपाईँको आफन्त अनि कोही पनि आज किडनी ड्यामेज आज भएको परिवार पनि तपाईँ यहाँनिर हुनुहुन्छ, यहाँ हुनुहुन्छ। प्रेज द लर्ड हालेलुया हालेलुया रेखारानमा सोन्दोरो लाबासेके हालेलुया। किडनीको त्यो भागमा तपाईँले छुनुहोस्। हालेलुया। माइग्रेन कतिलाई भएको छ, तपाईँले त्यो आफ्नो तालुमा तपाईँले हात राख्नुहोस्। अनि कतिको तपाईँको साइनस अनि सुगर तपाईँको आज के छ भनेदेखि चाहिँ हात राख्नुहोस् आफ्नो आफ्नो ठाउँमा। प्रेज कार्ड प्रेज कार्ड प्रेज कार्ड प्रेज कार्ड प्रेज कार्ड प्रेज कार्ड। कतिजना तपाईँ छोराछोरीको कारण आज छोराछोरीको बाट धेरै चोट पुगेको छ, धेरै आमा बाउ तपाईँ रुइरहनु भएको छ। त आज यो कुरालाई छोराछोरीले पनि आज सुनेको छ भने आज सरी भन्ने कामहरू गर्नुहोस्, सरी भन्ने काम गर्नुहोस्। बाउ मलाई माफ गर्नुहोस्, आमा मैले धेरै चोट दिएँ, मलाई माफ गर्नुहोस्। आज तपाईँ अट्टिरी नबन्नुहोस्। ती आज जवान कतिजना व्यक्तिहरू छन्, तपाईँको निम्ति यो अन्तिम तपाईँको यो आवाज प्रभुबाटको आज बुलहाट यो आज अन्तिम हुन सक्छ। तपाईँ फर्किनुहोस् फर्किनुहोस् फर्किनुहोस्। कतिले सेवकाईमा आज आउने आज व्यक्ति आज धेरै आज ढिलाएको छ, त आज तपाईँ फर्किनुहोस् फर्किनुहोस्। पवित्र आत्माको शक्तिले भरेर अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस्। ओ रब्बा हालेलुया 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 हालेलुया। कतिजनाको आज यहाँनिर मलाई 2 जना आज दिदीबहिनी जो छ तपाईँको गर्व आज भरिएको छैन, तपाईँ निसन्तान हुनुहुन्छ। आज प्रभुले गर्व भर्न गइरहेको छ, तपाईँलाई बच्चा दिन गइरहेको छ। रिसिभ गर्नुहोस् रिसिभ गर्नुहोस् रिसिभ गर्नुहोस् रिसिभ गर्नुहोस्। बाई फेथ रिसिभ द्याट ब्लेसिङ। ओ राखातारानामा सन्दोरलाबा हालेलुया। येशू येशू आज तपाईँले ती छोरीको गर्वलाई भरिदिनुहोस्, गर्वलाई भरिदिनुहोस्। हालेलुया हालेलुया। को यस्तो व्यक्ति छ, ओ छोरी मान्छे छ, तपाईँको आज गोप्य आज त्यो ठाउँहरूमा आज त्यो गुप्त ठाउँहरूमा आज तपाईँले भन्न पनि सकेको छैन। तपाईँको आज त्यहाँनिर रोग छ, घाउ छ। ओ आज पश्चाताप गर्नुहोस् पश्चाताप गर्नुहोस्।
पश्चाताप गर्नुहोस्। तपाईको आज त्यो घाउलाई, त्यो रोगबाट पनि आज प्रभुले निको पार्न गइरहेको छ। हो रिखान्दालाबा शाकाराबा। कति तपाईँ बाइबल पढ्नै आज इच्छा हुँदा हुँदै पढ्दैन रहेछ, पढ्दैन पढ्दैन पढ्दैन। राति तपाईँलाई यति साह्रो आज निन्द्रा डिस्टर्ब भइरहेको छ। पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्। ओ रिखारामा सन्दाराबा। दाउदले आज दाउद राजाले भन्दछ, म मेरो अपराधलाई परमप्रभुको अगाडि म स्वीकार गर्दछु। भजन 32 मा स्वीकार गर्दिन्छु, किनभने आज परमप्रभुले मलाई माफ गर्नुहुनेछ, माफ दिनुहुनेछ। त प्रिय, आज यहाँनिर धेरै चुकेको व्यक्तिहरूलाई आज प्रभुले देखाइरहेको छ। सरी भनिदिनुहोस्, तपाईँलाई फेरि पनि त्यो दान वरदानले भरेर तपाईँको जीवनबाट उद्योगको काम आज गर्न गइरहेको छ, उद्योगको काम आज गर्न गइरहेको छ। कतिजना इन्डिया तपाईँ आउन चाहने आज तपाईँको भिसा पनि ग्रान्टेड भएको छ। अब द्वार खोल्दैछ, धेरैको द्वार खोल्दैछ। प्रेज गॉड, प्रेज गॉड, प्रेज गॉड। ओ राखारानामा सन्डे हिला बाबा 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 हालेलुया। छुटकारा, छुटकारा, चंगाई, चंगाई, चंगाई नासरत येशूको नाममा। तपाईले खाएको कोर्राको चोटले यहाँहरु निको भएको छ, यहाँहरु निको भएको छ, यहाँहरु निको भएको छ। ओ हालेलुया। यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ, एउटा लेडिज तपाईँ यहाँ हुनुहुन्छ। आज धेरैजना यहाँनिर आज लेडिजहरुको माझमा आज यो बिमारलाई देखाइरहेको छ। तपाईको सानो पेट साह्रो दुख्छ, साह्रो दुख्छ। तपाईको आज जो महिनावारी पनि ठीक छैन, एकदमै ठीक छैन तपाईँ। अनि धेरै तपाईले आज दबाई खाइसक्यो, तर थुप्रै कुराहरू आज तपाईले सोचिसक्नु भयो, आज मर्छ पो होला म त। अब यो कुरा आज त्यो धेरै दिनको बादमा आज त्यो अलिअलि रोकेको जस्तो हुन्छ, फेरि बग्छ त्यो कुरा। तपाईँ यो कुरामा हरेस खानु भएको छ, धेरै दर्द हुँदछ त्यति बेला तपाईलाई। मरुमा बाँच्छु, कुखुरा काटेर फ्याँकेको जस्तो बट्टा दिएर तपाईँ बसिरहेको। आज दिदीबहिनी मलाई यहाँ कतिजना देखाइरहेको छ। आज तपाईँले त्यो कुरालाई छुनुहोस्, नासरत येशूको नाममा छुटकारा बोल्दछु, रिसिभ गर्नुहोस्। छुटकारा, चंगाई। त अब फेरि तैले यस्तो दग्दी दिँदैनस्, यस्तो दग्दी दिँदैनस्। येशूको नाममा तँलाई निकाल्दछु, निस्केर तँ जा, निस्केर जा। तैले यसरी दग्दी दिनु पाउँदैनस्, दग्दी दिनु पाउँदैनस्। येशूको नाममा निस्केर जाने म तँलाई आज्ञा गर्दछु, आज्ञा गर्दछु। को तपाईको आज 3-4 जना मलाई देखाइरहेको छ। तपाईको आज कम्बरको दर्द त एकदमै नराम्रो भइरहेको छ, तपाईलाई धेरै अप्ठ्यारो पारिरहेको छ, धेरै अप्ठ्यारो पारेको छ। अनि दाहिने हात तपाईको आज एकदमै दुख्ने भएको छ, दुख्ने भएको छ। आज प्रभुले तपाईलाई त्यो कुराबाट छुटकारा। कसको दाहिने खुट्टा तपाईको एकदमै घोडा आज साह्रो दुखिरहेको छ। आज बसेपछि बसेको उठ्दा धेरै तपाईलाई प्रब्लम भइरहेको छ। आज त्यहाँ छुनुहोस्, तपाईले छुनुहोस्, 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 छुनुहोस्। नासरत येशूको नाममा, नासरत येशूको नाममा छुटकारा बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु, छुटकारा बोल्दछु। छोड तैले, नासरत येशूको नाममा म तँलाई आज हुकुम गर्दछु। ओ पवित्र आत्माको आगोमा म तँलाई डराउँदछु। छुटकारा येशूको नाम, छोड तैले। हालेलुया, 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 हालेलुया। तपाईले आज प्रभुसँग खेलाची नगर्नुहोस्। तपाईले धेरै तपाईले लुकी छिपी अशुद्धता कुराहरू तपाईले लिँदै हुनुहुन्छ। धेरैले चाल पाइसक्यो, धेरैले चाल पाइसक्यो। यसर कारण तपाईँ चर्च पनि जान तपाईँले छोडिसकेको छ। तर आज प्रभुले तपाईँलाई आज अँगालेको, अनि अँगाल्न उहाँले चाहेको छ। ओ भाइ, अनि बिहा गरेको पनि आज व्यक्तिहरू यहाँ देखाइरहेको छ। त प्लिज प्लिज तपाईँले छोड्नुहोस्। प्रभुको आँखाबाट, दृष्टिबाट कोही पनि लुक्न सक्दैन, कोही पनि लुक्न सक्दैन। प्लिज त्यो कुरालाई त्याग दिनुहोस्, त्याग दिनुहोस्। यदि आज जरा नै यस्तो प्रकारको किरा लाग्छ भनेदेखि तपाईको फलमा, तपाईको परिवारमा डर लाग्दो त्यसले राज गर्नेछ, राज गर्नेछ। तपाईले छोड्नुहोस्। रिखान्दाला बोसोको तोरा नामा मामा मामा ओ रे शे रे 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 रे। हालेलुया। रिखान्दारा बाराबा शक्कातारा बाराबारा। ओ हालेलुया, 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 हालेलुया। तपाईको कतिजनाको आँखाको दृष्टि धेरै कमजोरी भएको छ, धेरै कमजोरी भएको छ।
त्यो आँखामा हात राख्नुहोस्, आँखामा हात राख्नुहोस्। प्रभुले आफ्नो शक्तिलाई प्रकट गरेर आज पनि तपाईलाई त्यो आज के छ भनेदेखि चाहिँ प्रुफ दिन गइरहेको छ, प्रुफ दिन गइरहेको छ। रे खन्दलाबा रब शेकेरियालाबा येशू नासरतको नाममा आज त्यो आँखाको दृष्टि आज म माग्दछु, आँखाको दृष्टि माग्दछु। उसको आँखालाई प्रभुजी दृष्टि आज दिनुहोस्, दिनुहोस्, दिनुहोस्। हालेलुया, हालेलुया। रहेछ पाइल्स, पाइल्सले तपाईँलाई साह्रो पारिरहेको छ, पाइल्स। अनि तपाईँको मुटु घरिघरि तपाईँलाई आज के छ उफ्रिएर तपाईँको आज के त हार्टलाई धेरै, तपाईँको जीव शरीरलाई धेरै अप्ठ्यारो पारिदिएको छ। आज तपाईँको हार्टहरू आज उफ्रिएकोले गर्दा तपाईँलाई एकदमै गाह्रो पारिरहेको छ। हो, अनि पाइल्स तपाईँलाई धेरै साह्रो पारेको छ। तपाईँले त्यो ठाउँमा तपाईँले जस बेगमा तपाईँले आफ्नो त्यो ठाउँमा हात तपाईँले राख्नुहोस्, हात राख्नुहोस्। अनि त्यो मुटु जसको आज यहाँनिर 7 जना जस्तो मलाई देखाउँदैछ, तपाईँले आज त्यो मुटुमा हात राख्नुहोस्, मुटुमा हात राख्नुहोस्। आजदेखि उफ्रिँदैन। ओ ओ हालेलुया, आजदेखि उफ्रिँदैन। अनि आस्थमाको बिमार पनि यहाँनिर आज मलाई यहाँनिर 9 जनाको देखाइरहेको छ। आस्थमा तपाईँको सास एकदमै आज दम दम दमको तपाईँलाई देखाइरहेको छ यहाँनिर। ओ रिखान्दा राबा सोखोरो लाबा से हालेलुया। तपाईँले भन्नुहोस् प्रभु म तपाईँको आज्ञालाई पालन गर्छु, म यो कुरोलाई रिसिभ गर्दछु। रिशाकारा रमा मवसन्दा राबा इथोरा लमा सेखे सेखेराला ओ रब्बा बाबा बाबा बा छुटकारा छुटकारा पाएस छुटकारा। मुटु उफ्रिँदैनस् त नासरत यीशुको नाममा म बन्द गर्दछु, बन्द गर्दछु। पाइल्स तो बन्द हुन्छ। आस्थमा त अब तैँले कदापि पनि कतिचोटि आस्थमा बढेर तपाईँलाई मृत्युको मुखमा पनि पुर्याएको थियो। ओ हालेलुया, अब तैँले पुर्याउनु पाउँदैनस्। तँ निक्लेर जा, तँ निक्लेर जा, तँ निक्लेर जा। ओ राशाका तारा बाबा, यहाँनिर 4 जना यस्तो भाइ बहिनी यहाँनिर हुनुहुन्छ, यहाँ हुनुहुन्छ। तपाईँले प्रतिज्ञा गर्नुभएको थियो एक समय प्रभु म तपाईँको काम गर्छु, तर आज तपाईँले भुलेकोले गर्दा तपाईँ मृत्युको मुखमा पनि पुग्यो। आज प्रभुले तपाईँलाई सेभ गरेको, प्रभुले फेरि तपाईँलाई रिकेप गराएको, रिकेप तपाईँले प्रमिस गरेको। प्रभुले भुल्नुहुन्न है, भुल्नुहुन्न है। प्रभु चाहिँ उहाँ रेला गर्ने होइन, उहाँ एकताल तपाईँले प्रमिस गरेपछि त्यो कुरोलाई पुरा गरी छाड्छ, पुरा गरी छाड्छ। अनि आज तपाईँ एक्सिडेन्टमा तपाईँलाई एकदमै अप्ठ्यारो अवस्थामा पनि पुर्याएको, कारण तपाईँलाई फेरि रिक्याप गरेको, फेरि आज त्यो प्रतिज्ञालाई पुरा गर भनेर चाहिँ तपाईँलाई झकझकाएको, झकझकाएको। प्रभुले तपाईँलाई बचाएको। प्रिय, आज तपाईँ फर्किनुहोस्, फर्किनुहोस्, फर्किनुहोस्। आफ्नो जीवनलाई उहाँमा राखिदिनुहोस्, राखिदिनुहोस्। कतिजना सेवकामा उत्रेर पनि तपाईँ भुल्नु भएको छ, आर्थिकको कुरोले गर्दा, कतिवटा कुरोले, परिवारको कुरोले गर्दा। तपाईँ फर्किनुहोस्, फर्किनुहोस्। एक ताल प्रभुलाई प्रतिज्ञा गरिसके पश्चात तपाईँले धोका नदिनुहोस्, धोका नदिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। एकचोटि मुख खोलेर तपाईँले प्रभुलाई सरी भन्नुहोस्। हालेलुया। प्रभुले तपाईँको जीवनबाट धेरै काम गर्न चाहेको छ। प्रभु धन्यवाद, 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 धन्यवाद। प्रभु सबै कुरो तपाईँको हातमा। तपाईँ प्रभुजी जे बोल्नुभयो मैले राखिदिएको छु, जे प्रार्थना के को लागि गर्न मैले गरिदिएको छु। प्रभु तपाईँले अघिबाटै छुइसक्नु भएको छ, तपाईँले प्रभुजी निको पारिसक्नु भएको छ। धन्यवाद येशू, धन्यवाद प्रभु। अब उपरान्त कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती येशू ख्रीष्टको नाउँको बाटो। आमेन, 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 आमेन। तपाईँले यति बेला समय तपाईँलाई छ भने चेक गरेर तपाईँले आफ्नो केही कुरो राख्न चाहनुहुन्छ भने पनि यति बेला प्रभुको नाउँलाई उचाल्ने। यदि आज तपाईँलाई त्यस्तो अगुवाई भइरहेको छ, तपाईँको जीवनमा मिराकल छ भने पास्टरसँग अनुमति मागेर आज तपाईँले राख्न सक्नुहुनेछ। म फेरि पनि यो समयलाई हाम्रो आज विशेष रेस्पेक्टेड हाम्रो आज विशेष गरिकन सुरेश हाम्रो पास्टर बाबुलाई म यो फेरि आज ओभर गर्न चाहन्छु। ओभर टु यु सर, तपाईँले लिन सक्नुहुन्छ। यस सर, हालेलुया। हामी ताली बजाएर दासलाई र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। मैले यहाँ नोट गरे अनुसारले 20 जना भन्दा बढी सँग है परमेश्वर फेस टु फेस बोल्नु भएको छ। आज 20 जना भन्दा बढी हामीहरूसँग है एकदमै प्रोफेटिक वर्डहरू आएको छ यो। अनि मैले परमेश्वरलाई विशेष धन्यवाद मैले प्रार्थना गरेको थिएँ, प्रभु तपाईँ आज मण्डलीमा
हाम्रो बिचमा तपाईँ बोल्नुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ। र साँच्चै नै 20वटा भन्दा बढी बिरामी चाहिँ जुन उहाँले भन्दै हुन्थ्यो, मलाई थाहा छ कतिवटा बिरामीहरू हाम्रो मण्डलीमा पनि कतिजना यो बिरामीबाट ग्रसित छ, अनि कतिजना बाहिर हुन्छ। म तपाईँलाई आज समय दिन चाहन्छु क्विकली, तपाईँलाई जसलाई चाहिँ आज बोल्दा बोल्दै तपाईँको जीवनमा भयङ्कर डरलाग्दो छुटकारा भएको छ, चङ्गाई भएको छ, तपाईँसँग पवित्र आत्मा बोल्नु भएको छ, डाइरेक्टली बोल्नु भएको छ भनेदेखि म यो समय तपाईँलाई म दिन चाहन्छु। र तपाईँले आफ्नो गवाई चाहिँ अप्ठ्यारो नमानिकन, यदि अप्ठ्यारो नमानिकन बोल्ने गवाईहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ। यो समय म तपाईँलाई दिन चाहन्छु, तपाईँले अनम्युट गरेर अगाडि आउन सक्नुहुन्छ। प्रभुले काम गर्नु भएको छ भित्र। सबैजनालाई म युकेबाट बोलेको, जय मसीह। जय मसीह। हजुर, मेरो प्रार्थनाको विषय छ, मेरो श्रीमान त्यो सङ्क्रमित भएको आज 10 दिन पुग्नु भएको छ। टाउको दुखिरहेछ, अब कमजोरी नै छ, अलिकति राम्रो त हुँदैन छ होइन। अनि प्रार्थना गरिदिनुहोस्। उहाँ मेरो श्रीमानको नाम चाहिँ तिलोक सिंह याखा हो। मेरो नाम एकछिन पर्खिनुहोस् ल। हजुरहरूले कुरा अलिकति के बुझ्नु भएन भने नि, हामी अहिले प्रार्थनाको विषय राख्दैनौँ। अनि मैले अघि यहाँ सुन्नुहोस् है, हजुरलाई पास्टरज्यूले के भन्नुभएको थियो भने कोभिड-19 को पेसेन्टको बारेमा के भन्नुभएको थियो, त्यो कुरा एकदमै बुझ्नु जरुरी छ है। कोही बेला अगमवक्ताले भनेको कुरा चाहिँ हामीले उहाँले भन्नुभएपछि त्यसमा हामी आज्ञाकारी बन्नुपर्छ। सुन्दै हुन्छ? उहाँले के भन्नुभयो भने कोभिड तपाईँहरूको आफन्तकोमा कसैकोमा कोभिड सङ्क्रमित भएको छ, कोभिड पोजिटिभ छ, तपाईँले उहाँलाई प्रार्थना गरिदिनुहोस्, उहाँलाई गएर भनिदिनुहोस्, उहाँलाई प्रार्थना गरिदिनुहोस्, सक्नुहुन्छ भने फोनबाट हुन्छ केबाट हुन्छ प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा, हामीलाई थाहा छ तपाईँको परिवारमा समस्या छ, तपाईँले अब यो मेसेज चाहिँ तपाईँले उहाँको कानमा जसरी भए पनि पुर्याउनुपर्छ। आज प्रभुको दासबाट बोलेको मेसेज चाहिँ तपाईँले आफ्नो परिवारकोमा कानमा जसरी पुर्याउनुहोस् न, तपाईँले पुर्याइदिनुहोस्। अहिले हामीले प्रार्थना हामी गर्दैनौँ, प्रार्थना जति प्रार्थना गरिसक्यो अहिले हामी प्रार्थना गर्दैनौँ। तर तपाईँले के गर्नु पर्यो भने नामानलाई जस्तो 7 चोटि डुबुल्की मारा भनेर उहाँ है एलियाले भनेको थियो, तर नामानले गएर गरेको हुनाले चाहिँ नामानको जीवन चङ्गे आयो। त्यो भक्तले हजुरले तुरुन्तै यतिखेर नै है फोन गरेर हुन्छ के गरेर हुन्छ, तपाईँले उहाँलाई तपाईँको श्रीमान अथवा तपाईँको आफन्त जो भए पनि तुरुन्तै कल गरेर तपाईँले भनिदिनुहोस्, परमेश्वरको दासले मलाई अहिले भन्दै हुन्छ तपाईँको कोभिड-19 चाहिँ निको भयो भनेर चाहिँ घोषणा गरिदिनुहोस् न। द्याट्स अल है। विश्वासमा तपाईँले विश्वासले मानिस निको हुन्छ, विश्वास छैन भने मानिस निको हुँदैन। र म अहिले तपाईँलाई प्रार्थनाको विषय मैले राखेको होइन यहाँनिर, तपाईँले प्रार्थनाको विषय नभनिदिनु होला। तपाईँको जीवनमा के भयो अहिले, यतिखेर अहिले वचन बोल्दै गर्दाखेरि प्रभुले के गर्नुभयो त्यति मात्रै राख्नुहोस्। भएन भने इट्स ओके, जबरजस्ती भन्नु पनि पर्दैन। तर पक्का गरेको छ भनेदेखि चाहिँ हामी तपाईँलाई पक्का परमेश्वरले काम गर्नुभएको छ भनेदेखि चाहिँ हामी तपाईँलाई समय दिन चाहन्छौँ ल। हजुर, मलाई थाहा छ कोभिड-19 को पेसेन्ट हाम्रो पनि परिवारमा हाम्रो मण्डलीमा कोही परिवारको छ, जस्तै भर्खर मैले देखेको। तपाईँले गएर यतिखेर फोन गरेर भनिदिनुहोस् उहाँलाई, त्यति मात्रै हो। उहाँको कानमा चाहिँ पुग्नुपर्छ कि परमेश्वरको वचन चाहिँ पुग्नुपर्छ उहाँको कानमा, त्यति मात्रै हो। कोही हुनुहुन्छ तपाईँले आफ्नो अनम्युट गरेर यो समय लिन सक्नुहुन्छ। तपाईँले पास्टर सुरेश, जय मसीह सबैजनालाई। जय मसीह। पास्टर लाइन जस्तो लाग्छ। हजुर, मेरो चाहिँ हजुरले भने जस्तो त नभए पनि एकजना हाम्रो आजको वक्ता आदरणीय दानियल पास्टरज्यू, रेभरेन्ड दानियल पास्टरज्यू को प्रार्थनामा एकदमै बसिराख्नु भएको छ। अहिले नेपालबाट रातको झन्डै 12 बज्न आँटो होला नेपालमा। उहाँ चाहिँ देवमान, अनि उहाँ चाहिँ क्यान्सरको एकदमै बिरामी, अब डक्टरले चाहिँ माया मारिसकेको। अनि उहाँलाई चाहिँ हामीले प्रार्थना गरिराखेको थियौँ। आजको चङ्गाइमा चाहिँ उहाँको चङ्गाइ हुन्छ, उहाँलाई छुटकारा हुन्छ। अनि उहाँको लागि प्रार्थना गर्ने भनेर परिवार पर्खिरहेका छन्। उहाँको जान परिवार सबै एकपटक प्रार्थनाको लागि रिक्वेस्ट गरौँ भनेर। हजुर, मैले सोनाली बहिनीलाई त्यो ठाउँमा बसेको मैले देखेको थिएँ र उहाँले हजुर त्यहाँ बसेको छन् नानीहरू राखेको छ। र अहिले यहाँबाट बोलेको वचन पक्का पनि उहाँले सुन्नुभयो है, सुन्नुभयो। मलाई जहाँसम्म लाग्छ अहिले जुन बोलेको वचन चाहिँ इनफ हो। तपाईँले यदि विश्वास गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँबाट बोलेको वचन चाहिँ इनफ थियो, किनभने यति साह्रो शक्तिशाली वचन उहाँले बोल्नुभयो। बोल्दा बोल्दै पनि मानिस छुटकारा हुन सक्छ। हजुरलाई यो कुरा जानकारी। म अन्तिममा चाहिँ
अहिले त्यो प्रार्थनाको म विषय राख्छु र तपाईँ त्यहाँ बस्नुहोस् है। गवाईहरू कतिचोटि के हुन्छ भने गवाईहरू सुन्दा सुन्दै अरू निको पनि हुनसक्छ है। त्यसले गर्दा चाहिँ हामी हजुरको लागि देवमानको लागि हामी अन्तिम अहिले प्रार्थना गर्नेछौँ र तपाईँहरू अरू कोही हुनुहुन्छ यतिखेर प्रार्थनाको विषय एकछिन नराखिदिनु होला। तपाईँको जीवनमा केही शक्तिशाली प्रभुले काम गर्नुभएको छ भने तपाईँले भन्नु सक्नुहुन्छ। किनभने धेरैचोटि चाहिँ मलाई थाहा भएको छ, हाम्रो सेवकाईमा त्यो कुरा भएको छ, गवाई चाहिँ दबाई हुन्छ, अरूको लागि दबाई हुन्छ। फेरि एकजनाले चाहिँ गवाई भनिदिनु भयो भने अरू मान्छे निको हुनु सुरु गर्छ। किनभने चङ्गाई चाहिँ यहाँ आइसकेको हुन्छ, कोही बेला चाहिँ घाँटीमा यहाँ आइपुगेको हुन्छ, अनि एकजनाको गवाईले फुत्तै निस्किनु सक्छ है। त्यसले गर्दाखेरि को छ यहाँनिर गवाई? तपाईँको अहिले के भयो? तपाईँलाई प्रभुले छुनु भयो कि भएन? निको भयो कि भएन? के भयो त? अहिले गर्दा गर्दै के भयो त? त्यो कुराहरू तपाईँले बताइदिनुहोस् न कसैको छ भने। कोही छैन? कसैको हात उठाउनु छ? जय मसीह हजुर सबैजनालाई। मेरो चाहिँ अहिले यहाँ एकजना मात्रै ल, हेमा चापागाईलाई मात्रै मैले अहिले समय दिँदैछु। यहाँ अहिले वचन सुन्दा सुन्दै पास्टर बाबाले आँखा कमजोरी छ भन्नुभएको थियो। मेरो आँखा कमजोरी भएको थियो अनि मलाई एकदम अलिकति अभिषेक भइरहेको थियो, तातो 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 भइरहेको थियो। अहिले मलाई छङ्गै भइरहेछ आँखा। मेरो अब अहिले कन्ट्रोलमा आएको छ। अस्ति यो फास्टिङ बस्न थालिकन चाहिँ मलाई दबाईहरू धेरैको खानु, धेरै पहिलादेखिको 28वटा दबाई चाहिँ पुरै खानुपर्छ भनेर डाक्टरले भनिसकेको थियो मलाई चाहिँ। अनि मैले चाहिँ दबाईहरूमा विश्वास गरिनँ, सुई पनि लाग्नुपर्छ भनेको थियो, विश्वास गरिनँ। त्यो दबाई मैले खाएको छैन, एउटा सुगरको दबाई मात्रै खाँदैछु, अरू कुनै अहिले खाएको छुइनँ। मैले उसले खानुपर्छ भनेको थियो। यो प्रार्थनाबाटै म छुटकारा पाइरहेको छु, सुगर कन्ट्रोलमा आइरहेछ। अहिले मेरो आँखा पनि छङ्गै भयो, अभिषेक भइरहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मेरो यो छोरीको लागि यो राति अलिक सुत्दिनँ भनेर अघि भन्नुभयो, यसैले हो, यही हो, त्यति सुत्दिनँ, यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि मेरो परिवारको लागि, अब छोराछोरी केटाकेटी पछि हटिरहेको प्रार्थनामा अलिक जुट्न सकेका छैनन्, मेरो श्रीमानको लागि, मेरो बाबा आमाको लागि प्रार्थनामा सम्झिदिनुहोस् भनेर। हुन्छ, यति नै। जय मसीह। हजुर हुन्छ। चित्रको लागि अहिले अन्तिममा दुईजनाको देवमान र चित्र को लागि हामी अन्तिममा अलिकति प्रार्थना गर्छौँ। पास्टरले अहिले पछि प्रार्थना गर्नुहुन्छ। अहिले तपाईँको जीवनमा गवाई मात्रै म तपाईँलाई यो समय दिँदैछु। हजुर, गवाई कसैको जीवनमा प्रभुले काम गर्दै हुन्छ भने र बिरामीलाई तपाईँले त्यसमा राखिदिनुहोस् न, भिडियोमा राखिदिनुहोस् है ल, एकदमै भिडियोमा राखिदिनुहोस्। प्रभुले काम गर्दै हुन्छ, प्रभुले काम गर्दै हुन्छ। थ्याङ्क यू होली स्पिरिट, थ्याङ्क यू होली स्पिरिट। यहाँबाट हामी अहिले एकजना बिरामी देख्दैछौँ। उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्छ। पास्टरज्यू क्यान्सर बिरामी हुँदो रहेछ। हजुरले प्रार्थना गरिदिइहाल्नुहोस् न। यतिखेर उहाँ क्यान्सरको लगभग अब एकदमै धेरै सङ्क्रमित जस्तो लाग्दैछ र हालेलुया। हुन्छ, हामी यति बेला प्रार्थना गर्नेछौँ। सोनाली भनेर चाहिँ क्या हो नाम चाहिँ? होइन, अहिले उहाँको देवमान हो उहाँको नाम चाहिँ, देवमान। ओके, हुन्छ। हामी एकचोटि जहाँ हामी छौँ त्यहाँबाट यसो हात मात्रै उठाइदिनुहोस् अनि प्रभु यीशुको नाममा हामी बोलिदिउँ होइन, जीवनदान हामी बोलिदिनेछौँ। अनि परमेश्वरको अगाडि आज यो सब कुरो पनि के पनि होइन, यस्तो अनगन्ती मेरो जीवनमा भएको छ, मैले देख्नु। ओके, त हामी आज प्रभुको स्पर्श त्यहाँ भएको होस्, हामी प्रार्थना गरौँ। हालेलुया। प्यारो येशू राजा, यति बेला प्रभु येशू हामी आज यस भाइको लागि प्रार्थना गर्छौँ, दाइको लागि नासरत येशूको नाममा आज यो क्यान्सर तपाईँको आज कुराको चोटले आज यो भाइ निको भएको छ रे कारणमो सन्दराबा। आज क्यान्सरको किरा तलाई म आज नासरत येशूको नाममा पवित्र आत्माको आगोले आज डढाउँदछु, तो निस्केर जा। येशूको नाममा आज जीवन बोल्दछौँ, जीवन बोल्दछौँ, जीवन बोल्दछौँ। प्रभु येशू राजा, तपाईँले यस छोरालाई छुनु भएको छ, तपाईँको शक्तिशाली हातमा हामी जिम्मा दिँदछौँ। प्रभु लिनुहोस्, प्रभु जीवन जीवन जीवन
नासरत येशूको नाउँमा हामी आज बोल्दछौँ प्रभु तपाईको वचन मुताबिक आज भजन 107 को 20 पद अनुसार जीवन चङ्गाई छुटकारा नासरत येशूमा प्रार्थना गर्छु परमेश्वर तपाईसँग कि आज दग दिदीको आत्मा तो निक्लेर जा तो निक्लेर जा तो निक्लेर जा तो निक्लेर क्यान्सरको आत्मा प्रभु येशू क्यान्सरको आत्मा निस्केर जा धन्यवाद तपाईको आज स्पर्शका लागि यस स्पर्शका लागि धन्यवाद प्रभु सबै कुरा ढोका लगाइदेऊ बाबा ढोका लगाइदेऊ दिन भाइले येशू ख्रीष्टको नाउँको बाटोले आमेन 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 हामीले प्रभुको हातमा सुम्पिदिएका छौँ चङ्गाई दुई प्रकारले हुन्छ कोही एकैचोटि निको भएछ कोही दिन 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 निको हुँदै पनि जानेछ है त यो कुराहरू हामीले धेरै देखेका छौँ र हुन्छ आज उहाँ कसको परिवार जो हुनुहुन्छ तपाईँले यो कुरालाई भनौँ उहाँको अगाडि कानमा फुकिदिनुहोस् अथवा भनिदिनुहोस् सुनाइदिनुहोस् प्रभुले तिमीलाई छुएको छ जीवन दिएको छ भनेर उहाँलाई भनिदिनु अवश्य हालेलुया हुन्छ पास्टर बाबु हालेलुया अरू कोही हुनुहुन्छ अहिले निको भर्खर निको भएको व्यक्तिहरू कोही हुनुहुन्छ एकजना दुईजनाले प्रभुले छुटे हुनुहुन्छ रे निको हुन्छ जय मसीह पास्टर बा हजुर जय मसीह जय मसीह मेरो पनि अहिले बेलुका रातभरि मेरो यो खुट्टाको दुईटै खुट्टाको समस्या छ अनि बेलुका सुत्दाखेरि जहिले पनि राति राति यो दुईटै छापारी पल्टिने गर्छ अनि अहिले बिहान उठ्दाखेरि पनि सिधा पार्नु खोज्दाखेरि ओछ्यानबाटै छापारी पल्टेर आइगएको थियो अनि बल्ल बल्ल घिस्रेर उठेर अलिक पर्तिरसम्म गएँ अनि अघि हजुरले प्रार्थना गर्दै गर्नु हुँदाखेरि भन्दै हुँदाखेरि दाहिने खुट्टा मेरो एकदम दुखिरहेको थियो अनि दुखिरहेको ठाउँमा म चाहिँ छुँदै मालिस गर्दै यसुको नाममा भन्दै थिएँ भन्दै प्रार्थना गरिरहेको थिएँ अनि अहिले चाहिँ दुख्न छोडेर एकदम दुख्नु छोडेको छ दुईटै खुट्टा दुखेको छैन पल्टेला जस्तो भएको छैन विशेष गरी परमेश्वरलाई महिमा भएको भन्न चाहन्छु सबैजनालाई जय मसीह फेरि पनि ओ वाओ प्रेज द लर्ड हामी ताली बजाएर सुन्ने मात्रै हैन प्रभुलाई ताली बजाएर महिमा दिउँ न ओ प्रेज गॉड हालेलुया हालेलुया प्रेज द लर्ड हालेलुया हालेलुया हुनुहुन्छ एक दुईजना हुनुहुन्छ प्रभुले काम गरिरहनु भएको छ है तपाईँको जीवनमा कोही हुनुहुन्छ एक दुईजना हामी अब 5 मिनट भित्रमा सबै मेरो नि खुट्टा दुखिरहेको थियो कि दाहिने खुट्टा दुखिरहेको थियो अहिले यसो मसारेको अलिक दुख्नु छोडेछ दाहिने खुट्टा दाहिने ओहो हालेलुया प्रेज द लर्ड प्रभुलाई महिमा दिनुहोस् हात उचालेर ताली बजाएर हे प्रेज गॉड कता हो यतापट्टि होइन रहेछ यहाँ आमाको नमस्कार जय मसीह जय मसीह जय मसीह म सुशीला गुरुङ युकेबाट हजुर अहिले मेरो यो दाहिने हात र यो कोखातिर अलि दुखिरहेको थियो अहिले अहिले मलाई धेरै राम्रो ओ प्रेज द लर्ड हालेलुया प्रभुलाई महिमा होस् हालेलुया प्रभुको काम सुन्दै सुन्दै ताली बजाएर उहाँलाई महिमा दिनुहोस् है तपाईको जीवनमा पनि छुटकारा आइहाल्छ प्रेज गॉड सबै छ म चाहिँ मेरो नाम बिमल राई म यहाँ पास्टर सुरेशका मण्डलीमा चल्दै भर्खर आएको अनि मेरो नाम चाहिँ बिमल राई हो मेरो पनि यो साइनस अब तपाईँले प्रार्थना गरिरहँदाखेरि पास्टर बाले प्रार्थना गरिरहनु हुँदाखेरि मेरो चाहिँ 2-3 हप्तादेखि मेरो साइनस भइरहेको थियो चिसोले गर्दा अनि कान पनि अस्ति बन्द भएको थियो भर्खर खुलेको थियो अनि नाकमा चाहिँ एकदम अप्ठ्यारो भइरहेको थियो तर तपाईँले जब प्रार्थना गर्नु हुँदा ठ्याक्कै मलाई नै भने जस्तो लागेको त्यहाँदेखि अहिले एकदमै खुला सँगै भइरहेछ होइन सास पनि एकदम सजिलो भइरहेछ परमेश्वरलाई महिमा भएको प्रभुलाई महिमा दिनुहोस् जय मसीह हजुर जय मसीह पालै पिनु ल हुन्छ हजुर को भन्नुहोस् त म शान्ति बोलेको शान्ति के भन्नु भन के रे मेरो मुटुमा घाउ थियो हैन अस्ति कोरोना लाग्दाखेरि अनि अस्ति डाक्टरले भनेको थियो तर म अझै पनि तेरो घाउ छ स्टिल घाउ छ दाग देखाइरहेछ अब मेरो अब जनवरी 25 तारिक र 27 तारिक पनि छ एपोइन्टमेन्ट अनि हिजोदेखि रातभरि नै सपना नराम्रो देखेँ हैन अनि रातभरि नै मुटु दुखिरहेको थियो अघिसम्म दुखिरहेको थियो अनि जब पास्टर बाबुले भन्नुभयो अब मुटु यहाँनिर मुटु दुखिरहेको कोही बिरामीहरू छन् छातीमा हात राखेर गर्नु भन्नुभएको थियो
अनि छातीमा हात राखेको मेरो यो मुटु पुरा ब्लड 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 बगेर आगो के बोले जस्तै गरेर तातो तातो बाफ आयो अनि त्यस्तो फिल भयो कि मुटु त जाति फिल भएको त्यो जाति भएको जस्तो भएको थियो तर फेरि मेरो टाउकोमा गयो क्या एकैचोटि भारी भयो टाउको अन्तदेखि र पनि म कस्तो उयो भइरहेको थियो अनि फेरि लास्टको प्रार्थनामा फेरि अनि टाउकोमा हात राखेर मैले अनि अनुहारहरू पनि सबै यो गरेँ अन्तदेखि यो गर्दाखेरि सबै मलाई क्या अहिलेसम्म स्टिल म हात यस्तो हल्लिरहेको छ के भएको कुनै अब प्रभुले काम गरेछ ल शान्ति प्रभुले काम गरेछ पास्टर बाबु यो छोरी चाहिँ प्रेज द लर्ड हालेलुया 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 ल यो छोरी चाहिँ मलाई नि एक हप्ता जस्तो भयो यो पुरा हात झमझम गर्दै थियो अहिले पास्टर बाबुले प्रार्थना गरिदिनु भयो मेरो हात एकदम चङ्गाई भयो एकदम चिसो भएर आयो धन्यवाद प्रेज द लर्ड प्रेज द लर्ड यहाँनिर हजुरलाई म एउटा के रिमाइन्ड गराउन चाहन्छु भनेदेखि लाइफ यहाँनिर भइरहेको छ तपाईँले सत्य प्रभु यीशुले गर्नुभएको आज त्यो शक्तिको काम तपाईँले बोलिरहनु भएको छ यो लाइफ हजारौँ हजारौँ सारा स्टेटमा अनि कन्ट्रीमा आज देश विदेशमा सुनिरहेको छ आज उनीहरू सुन्दा सुन्दै तपाईँको गवाईद्वारा आज उनीहरू पनि निको हुँदैछ हजुर म युकेदेखि ब्रह्मबहादुर लिम्बू यस आमेन यस हजुर हजुर निको हुन्छ विश्वासले थाल्नुहोस् है ल किनभने गवाईले एउटा गवाईले अर्कोलाई निको पार्छ र यहाँ पवित्र आत्माले काम गरिरहनु भएको छ परमेश्वर भित्र हुनुहुन्छ तपाईँले धैर्य धारण गर्नुहोस् है कोही बेला आज निको हुन्छ कोही बेला भोलि निको हुन्छ तर परमेश्वरले गर्नुहुन्छ र सायद परमेश्वरलाई धन्यवाद कोही हुनुहुन्छ एकजना यहाँनिर बिरामी छ लगभग बिरामीको नाम चाहिँ पास्टरज्यूले लगभग यहाँनिर साइनस ठिक भइसक्यो किडनीको बिरामीहरू कोही छ त्यहाँनिर प्रभुले काम गर्नुहुन्छ कोभिड तपाईँले जब गवाई भन्नुहुन्छ तपाईँले आफन्तलाई तपाईँले फोन गरेर भन्नुहुन्छ उहाँहरू निको हुनेछ है र त्यस पछाडि ब्यारनेस हो मैले देखे अनुसारले तपाईँहरू कतिजना यो भित्र हुनुहुन्छ जसको बच्चा छैन र विश्वास गर्नुहोस् मलाई थाहा छ कसकोमा छैन मलाई थाहा छ केही व्यक्तिहरू जसको बच्चा छैन तपाईँले प्रार्थना गरिरहनु भएको छ यदि तपाईँले प्रार्थना गरिरहनु भएको छ भनेदेखि चाहिँ आज चाहिँ तपाईँको दिन हो तपाईँले त्यसलाई रिसिभ गर्नुहोस् 12 वर्ष रगत बग्ने स्त्रीले जसरी आफ्नो चङ्गाईलाई रिसिभ गर्नुभयो तपाईँले रिसिभ गर्नुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस् है सुनेर ए हो त नि भनेर मात्रै बस्ने होइन प्रभुलाई धन्यवाद घुँडा टेकेर दुईजना श्रीमान श्रीमतीले म तपाईँलाई भन्न चाहन्छु जो ब्यारनेस छ तपाईँले हाम्रो दानियल सरको भिडियो एउटा हेर्नुहोस् तपाईँले उहाँको जीवनमा पनि कसरी परमेश्वरले उहाँलाई बच्चा दिनुभयो है उहाँको छोरा कसरी दिनुभयो त्यो कुरा तपाईँले हेर्नुभयो भने अनि त्यो अभिषेक चाहिँ उहाँमा छ त्यो एनोइन्टिङ उहाँ छ किनभने परमेश्वरले उहाँकै जीवनमा मिराकल्स गर्नुभएको छ म आज यहाँनिर तपाईँहरू जो हुनुहुन्छ को हुनुहुन्छ यहाँनिर ब्यारनेस त बच्चा नभएको को हुनुहुन्छ यहाँ तपाईँले हात तपाईँले अनम्युट गर्नुहोस् त अनम्युट गरेर मसँग हाम्रोमा छैन भनेर भन्नुहोस् त भन्नु सक्नुहुन्छ भने हाम्रोमा छैन हामीले प्रार्थना गरिरहेको छौँ हामीलाई बच्चा खान्छ भन्नुहोस् त तपाईँले अनम्युट गरेर दाइ जय मसीह दाजु सुरेश दा पास्टर दाजु मेरो यहाँ दाइ दिदीको बुहारीको चाहिँ नानी छैन जय मसीह पास्टर बुवा हात उठाउनुहोस् न तपाईँले अरू पनि कोही हुनुहुन्छ एकछिन पर्छ ल अरू पनि कोही हुनुहुन्छ अरू पनि कोही हुनुहुन्छ हेर्नुहोस् त अरू कोही हुनुहुन्छ कोही हुनुहुन्छ बच्चा नभएको कोही हुनुहुन्छ यहाँ हात उठाउनुहोस् छिट्टो यो अभिषेक उहाँहरूको बुहारीको धेरै वर्ष भयो अनि विवाह गरेको एउटै छोरा मात्रै हुनुहुन्छ अनि बच्चा भएको छैन उहाँ चाहिँ नेपालमा भैरवामा हुनुहुन्छ उहाँको नाम चाहिँ दुर्गा गुरुङ हैन बुढीको के हरिकला गुरुङ हुनुहुन्छ उहाँ चाहिँ ठिक छ अरू अनि तपाईहरुको लागि म यहाँ ल्याएको छु कि देशमा ल्याएको छु अरू पनि कोही हुनुहुन्छ यहाँ अरू पनि कोही हुनुहुन्छ हजुर मेरो बुहारीको नानी मैले तीनजना मैले एड गर्दैछु पास्टर बाबु तीनजना व्यक्ति हामी बहिनी पनि हुनुहुन्छ र उहाँको आफन्त बुहारी रहेछ उहाँहरू कति वर्ष भयो यता बहिनी मनमा कति वर्ष बिहा भएको 6-7 भयो बहिनी मनमायाको 8 वर्ष भयो पास्टर बाबु हरिकलाको 6-7 वर्ष भयो हरिकलाको 6-7 वर्ष भयो यता बहिनी मनमायाको चाहिँ लगभग 8 वर्ष जति भयो उहाँहरूले चाहिँ बच्चा छैन र आजको प्रोफेटिक वर्ड चाहिँ उहाँहरूको लागि हो रिसिभ गर्नु है म रिसिभ गर्छु मेरो बुहारीको नानी हुन्छ हरिकला बुहारीको नानी हुन्छ एकदमै रिसिभ गर्नुहोस् है रिसिभ ल एकदम स्वीकार गर्नुहोस् स्वीकार हालेलुया हालेलुया अब मेरो दाइको नाति नातिना देख्नेछु सक्नु भयो भने बुहारी कसैको यहाँ आफै पनि हुनुहुन्छ भने आफ्नो पेटमा हात राखेर धन्यवाद दिनुहोस्
प्रभु तपाईँले मलाई दिनुभयो भनेर होइन। त यहाँनिर तपाईँको यस्तो थुप्रै तपाईँको ती पनि आज त्यो देशमा पनि आज गएको छ, मैले नाम भुलिएँ। त पास्टर सुजी, पास्टर साइमन सुजीलाई सोध्नु होला। त यो दमकमा म त्यहाँनिर बोल्दै थिएँ, त्यति बेला आज के भएको छ भनेदेखि चाहिँ दुई बुढाबुढीले कहिले बिहा गरेर पनि आई लभ यु भनेको रहेनछ, आई लभ यु भनेको रहेनछ। अनि यो हाँस उठ्दो कुरा छ। र के भयो भनेदेखि चाहिँ उनीहरूको बिहा गरेको 7 वर्षदेखि बेसी भइसकेको, बच्चा थिएन छ। अनि आज तपाईँ आई लभ यु आएर चाहिँ आज हाम्रो बिचमा प्रभुको उपस्थिति भन्छ भने तपाईँलाई बच्चा दिनेछ, अहिलेसम्म बच्चा तपाईँको छैन भन्दाखेरि एउटा यो कुनामा एउटा यो कुनाबाट हजारौँको बिचमा आज उनीहरू उठेर लौ त आई लभ यु, तपाईँको बच्चा छ भने त छैन अरे। कति वर्ष भने 7 वर्ष पार भयो। लौ त हजारौँको बिचमा आज तपाईँले आफ्नो मिसेसलाई अनि पतिले पत्नीलाई है आई लभ यु भनिदिनुहोस् भनेर अँगलमा मारे, लौ तपाईँले बच्चालाई रिसिभ गर्नुहोस्। अनि विदेशमा गएर चाहिँ उनीहरूको कन्सिभ पनि भयो। विदेश जानुभन्दा अघि विदेशमा गएर नानी जन्मायो, छोरा। अहिले फेरि अर्को दियो, फेरि नानी है त। केही पनि गरेको छैन, मैले छुको पनि थिएन उनीहरूलाई है त, स्टेजबाट मैले बोलिदिएको। अनि पास्टर सुजी सायदै पेन्सिल्भेनियामा हुनुहुन्छ, उहाँलाई थाहा छ। यो भाइ पनि प्रभुको आज के त भने पास्टर बिचरा भएको थिएन, ऊ पनि आज लडी बडी भएको थियो त्यति बेला अभिषेक बग्दा। आज मैले सुन्नु सकेँ होइन, उहाँ त पास्टर पो रहेछ बिचरा, उहाँ पास्टर भइसकेको रहेछ। उहाँले गवाई पेश गर्नुभयो यहाँनिर। अब यस्तो त कति हो इन्डियामा होइन। र अनि अर्को कुरो यहीँ पनि अहिले हाम्रो चर्चमा ऊ अझ टाढो थियो, धेरै टाढो गएर सर्भिस गर्दै थियो, तर आज ऊ पनि 7 वर्षदेखि पार भएको रहेछ। जवान छोरा र जवान अब छोरी नि अब उनीहरूको विवाह भएको, तर मिसक्रेज चाहिँ 3 चोटि भएको रहेछ, 3 चोटि भएको रहेछ। अनि उनीहरूले अब चाहिँ हाम्रो बच्चा हुँदैन, डक्टरले पनि त्यो भन्दैछ हुँदैन, अब तिमीहरूको त 3 पल्ट बिग्रियो, 3 पल्ट बिग्रियो, हुँदैन। अनि म यहाँनिर उपवास प्रार्थनामा शुक्रबारको दिन बसिरहेको थिएँ। अनि त्यो बहिनी आयो, अनि आएर मलाई थाहा थिएन, अनि उसले आएर भन्यो अङ्कल पास्टर बाबु प्रार्थना गरिदिनुहोस् न, अब त हामी यी घरमै आएको छौँ, कामलाई हामीले छोडिदियो, हामीले अर्कै आज स्टार्ट गरेको छौँ, तर एउटा कुरो आज प्रार्थनामा राखिदिनुहोस् न। के हो भनेको त बच्चा चाहियो अरे। अन्त 7 वर्ष भयो, 3 पल्ट चाहिँ मिसक्रेज भएको रहेछ उसको, मतलब तँ आएको रहेछ होइन, नानी बिग्रेको त। अनि यसो उसको आँखामा हेरेँ, आँखाभरि आँसु थियो। उसलाई साँच्चै नै बच्चा चाहिएको। प्रभुको आत्माले भने मलाई उसको पेटमा छुएर तैँले भनिदे बच्चा मैले दिएको छु। अचम्मै मण्डली बसिरहेछ, भनिदिए साँच्चै नै त्यही महिना ऊ कन्सिभ भएछ। अहिले छोरा स्कुल जाँदैछ है, एकदमै आइसिडिएस स्कुल भन्छ, जाँदैछ। फेरि अहिले त अब झन्डै 6 महिनाको फेरि पेटमा आएछ, हेर्नु न, बच्चा त डबलको डबल पो भइरहेछ। र यसरी आज प्रभुमा असम्भव भन्ने कुरो केही छैन, डक्टरको डक्टर। त्यो कुरो चाहिँ तपाईँले पनि विश्वास बढाएर चाहिँ विश्वास गरेर तपाईँ बोल्नुहोस् क्या त, रिसिभ गर्दा पनि विश्वास साथ। मेरोमा यसरी नै प्रभुको दासले अहिले भन्दै हुनुहुन्थ्यो, यसरी नै एउटा वृद्ध व्यक्ति आज उहाँलाई थाहै थिएन हामी दुईको नानी छैन भनेर, तर उहाँलाई हामीले स्याहार्दा प्रभुको दासलाई यसो सुत्ने ओछ्यान बनाउँदा उदी आज उसले मेरो मिसेसलाई अँगल्ला मारेर भन्यो आज तिमीलाई प्रभुले एउटा छोरा दिँदैछ। छक्कै पऱ्यो हामी, छोरा भनिदिनु भयो नि, एउटै छोरा, साँच्चै नै एउटै छोरा भयो होइन। अनि अब तिमी कन्सिभ भइहाल्छौ र एउटा छोरा प्रभुले दिँदैछ। अनि हामी त के गर्ने भयो, हामीले चाहिँ दिमागबाट यो बच्चा अब नहुने रहेछ होस् भनेर हामीले बिर्सेको। तर अनि भित्र गएँ म, तिमीले भने के हो प्रभुको दासलाई? उहाँले भने मैले भनेको छुइनँ, बरु तपाईँले पो सुनाउनु भयो होला। होइन मैले त झन् भनेकै छुइनँ। लु त यो त परमेश्वरबाट आएको अगमबानी हो, आउँ हात समातेर हामी रिसिभ गरौँ। दुई बुढाबुढी एक चित्तको भएर हामीले रिसिभ गऱ्यौँ, प्रभुलाई धन्यवाद पनि दियो। साँच्ची नै कन्सिभ भयो होइन। एउटा छोरा भनेको एउटै छोरा, हेर्नुहोस् है त, अहिले छोरा 30 वर्ष लाग्यो, हेर्नुहोस् त, एउटै छोरा भनेको एउटै छोरा। त्यस कारणले गर्दाखेरि प्रभुमा केही असम्भव होइन, छैन, एकदमै पोसिबल, सबै कुरो पोसिबल, सम्भव होइन, एकदमै नट इम्पोसिबल इन फ्रन्ट अफ गड, एभ्रिथिङ पोसिबल है त, पोसिबल। अहिले प्रभुको दासले भन्नुभयो रिसिभ गर्नुहोस्, अनि मलाई त प्रभुले देखाइ पनि हाल्नुभयो, अनि मैले भनि पनि दिएँ होइन, प्रभुको आत्माको अगुवाईमा रिसिभ गर्नुहोस्। अब केही गर्नु पर्दैन, रिसिभ है त, प्रभुले दिनुहुनेछ।
पक्का दिनुहुनेछ। हालेलुया, प्रेज द लर्ड। यस सर, हालेलुया, हालेलुया। र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। विभिन्न ठाउँबाट हामीलाई विषयहरू आएको छ र म एउटा कुरा तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। हामी